Who is he? Who is he? Where from he got lands of the leader? नेपाल राष्ट्र नेपालीको लागि होइन भने यो विदेश मोह इन्डियन मोह भङ्ग भएको छैन के। त्यो मूल एउटा गंगा चौधरीलाई विधान सभापति बनाएर 8 वर्षपछि प्रचण्ड यति सजिलै ट्याग्नेवाला छैनन् पद। यही पदकै लागि यत्रो रडाको मच्या छ। इन्डियाले यस्तो ग्रेन्ड डिजाइन दियो त्यो दिन बाबुराम भट्टराईले। पार्टी मिल्नेवाला छैन यिनको हेर्नुस्। नेकपा कुनै हालतमा मिल्ने पटमूर्खहरूको जट्ठा हो कम्युनिस्ट पार्टी अहिलेको। पूर्ण स्थापन नभइदिए भए इन्डियाले पालेको इन्डियाको हार हुन्थ्यो। नेपाल इज नथिङ, नेपाल पोलिसी ल अफ रुल एभ्रिथिङ इज आवर। सर्वोच्च अदालत पनि स्वतन्त्र छैन। त्यस्ता मूल्य जनअदालत अस्ति त मर्ने बेला कहाँ मरे थियो रामकुमारी झाँक्रीदेखि लिएर त्यो माधव कुमार नेपाल झलनाथ खनाल त्यही मर्नलाई बच्नलाई एमाले बसिया थिए। जनअदालत यदि हुँदो हो भने यत्रो हेरेर बसिया थिए। त्यत्रो जनसेना र जनअदालत क्यान्सिल गरेर लानु चौधरीको त यत्रो खुस्काउँछ पुर्याइदिइहाले खेतखण्डमा। मेरो के खुस्काउनु। 2 रुपियाँ डबल चढाउन गए बेला ज्ञानेन्द्र शाह राज्यरोहण गर्दाखेरि पार्टीबाट मलाई अप्ठ्यारो भयो भनेर बक्ने तिनै माधव कुमार नेपाल हैनन्। 14वटा राज्यको अवधारणा, सबै जात जातिको अधिकार सहितको स्वायत्त परिषद, ओठ मुख सुकाइ सुकाइ बक्ने त्यही प्रचण्ड हुन्। उहाँले भनेको एउटा कुरामा कहाँनिर उ देखिन्छ हामीले विश्लेषण गर्दाखेरि मिलिजुली सरकार हुन्छ। मिलिजुली सरकारमा प्रचण्ड आफै नजालान्। ती व्यक्ति आज माओवादीको नजिक छन्। त्यो मूल्य कठमुल्ला जनसेनालाई थाहा छ कि छैन? म त काठमाडौँमा नन स्टप काठमाडौँमा जनयुद्धलरे मान्छे हो नि। मनका लड्डु त पहिल्यै खाए थिए यिनीहरूले। हिजो त साँच्चीकै लड्डु खाए। सेटिङ छ भन्ने सबभन्दा पहिला बोल्ने यही प्रचण्ड उलाई अदालतमा। अब मानुस त्यसलाई घिसारेर गर्छन् भने भोलि पम्प भुसालाई घिसार्ने मान्छे आउँछ। आज लानु चौधरीले पनि घिसार्ने मान्छे आउँछ। मरेको मुर्दा पनि जिउँदो हुँदो रहेछ। म कोट्याउन खोजेको 2047 को संविधान पहिलाको जस्तो कानुनी र सर्वोच्च अदालत रहेन। हेर्नुहोस्, एक अर्को कुरा पहिलाको जस्तो जनता रहेनन्। मरेको लोकतन्त्र, डेथ गएको लोकतन्त्रले जिउँदो गराए। के को जिउँदो गराउनु? न म केपी ओलीको पक्ष लाएर म बोल्ने मान्छे हो, न प्रचण्ड, न माधव कुमार नेपाल, न तपाईँको जसपा, न काङ्ग्रेस। किन थारू त गोरु जात हो। जसमा यसै भनिराख्दाखेरि थारूलाई खोप चित्त दुख्छ। घरि यो दाइले गोरु गोरु भन्छ। हाम्रो बेहोरा गोरु हो के। हामी किताब पढ्न जान्यौँ, सर्टिफिकेट लिन जान्यौँ, तर देश र राष्ट्र र आफ्नो म को हुँ भनेर पढ्न जानेनौँ। 8वटा जिल्ला दिनुहोस् भनेर थर्काइदियो बाबुरामजीलाई। हेर्नुहोस्, तपाईँ बुझ्दै हुनुहुन्छ नि बाबुराम किन उता जानुको कारण। त्यो बेला पनि कोही पार्टीकोले बोलेन। किन इन्डिया त लगानी छ, भट्टामट्ट रुख्छ, केही बाँकी राखेनन्। एकचोटिमा 40 करोड रुपियाँ खर्च गरे। कहाँबाट आयो त्यो? 1 डे मैले 1% बोलाएर त्यो हैसियत छ मसँग के। यहाँको पुलिस पनि केही गर्न सक्नेवाला थिएन त्यो दिन। त्यो मुन्सी नबनाउँ न त अब भन्दाखेरि हामी टार्गेटमा पऱ्यो ठरहोट नेताहरू। हिम्मत छ भने त्यो सर्वोच्च अदालत र यो रोडमा कराउनेहरू र शासककर्ताहरू चन्द्रौटा घटना उपेन्द्र यादवले घटाएको हेरुन् त। लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। गएको पुस 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरिसकेपछि सर्वोच्चमा परेको मुद्दाको विषयमा निकै चर्चा परिचर्चा भए। सर्वोच्चको इजलासमा बहस भयो, बाहिर पनि त्यत्तिकै छलफल भए, बहस भए, अदालतका मानहानिका कुरा भए। अन्ततगत्ता फागुन 11 गते आएर सर्वोच्चले एउटा निर्णय दियो संसद पुनर्स्थापनाको। संसद विघटनलाई सदर गरेन। हजुर, तपाईँले हाम्रै अन्तर्वार्तामा पटक पटक भन्नुभएको थियो संसद विघटन सदर हुँदैन, संसद पुनर्स्थापना हुन्छ भनेर। हजुर, यो अदालतको फैसला आइसकेपछि नि लानुराम चौधरीले यो फैसलालाई कसरी लिनुभएको छ? यो तपाईँको चाहिँ नि अपेक्षा नै यस्तै थियो अथवा अपेक्षा विपरीत थियो अथवा तपाईँले हामीसँग भने जस्तै भयो? मैले यहाँबाट सुरु गरेँ। अपेक्षा विपरीत थिएन कि आजको दिनसम्म जति पनि नजिरहरू बसेका थिए, जस्तै एउटा तत्काल नजिर छ, बडा अचम्मको नजिर छ। त्यतिखेर ठुल्ठुला तपाईँहरूकै साना ठुला मिडियाहरूले त्यो त्यतिखेरै भनेको छ कि मरेको मुर्दा पनि जिउँदो हुँदो रहेछ। म कोट्याउन खोजेको 2047 को संविधान 10 वर्ष जनयुद्ध लडिसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि 2047 कै संविधानमा टेकेर 2064 सालको अन्तरिम संविधान लेख्नका निम्ति माओवादीबाट भारी मात्रामा सांसदहरू नियुक्ति गरेर काङ्ग्रेस, एमाले, रापरपा, साना अन्य दल, मधेस दलबाट आएर तपाईँको अन्तरिम संविधान बनाएको अवस्था थियो। हेर्नुहोस्, र यहाँको नजिर के छ आजको दिनसम्म? जो कुरा हुँदैन भन्छौ त्यही कुरा हुन्छ, जो कुरा हुन्छ भन्छौ त्यो कुरा हुँदैन। फेरि जसले यो संविधान बनाएर बकान गर्ने पनि तिनै छन्, बक्ने पनि तिनै छन् कि विश्वको सर्वोत्कृष्ट संविधान भनेर बक्ने यिनै छन्।
त्यसलाई बलात्कार गर्ने यिनै थिए, फेरि त्यसलाई जिउँदो बनाउने यिनै थिए। बङ्गलादेशको चटक्की जस्तो इन्द्रजाल परेको चटक्की जस्तो यहाँ कानुन लेखककर्ताहरूको पनि त्यही हविगत देख्यौँ, संसदमा आउनेहरूको पनि त्यही हविगत देख्यौँ, निर्वाचित भएका जननिर्वाचित भन्नेहरूको पनि त्यो हविगत मैले देखेँ। त्यस कारणले गर्दाखेरि यिनको विगतको गरेका क्रियाकलापको कारणले गर्दा पनि मैले यो भन्न पुगेको हुँ। हेर्नुहोस्, एक अर्को कुरो, संविधान पूर्ण गठन हुनु जरुरी थियो। संविधानको धारा 76लाई मात्रै त्यसलाई डेथ प्रक्रियामा लगिएको थियो भनौँ न, त्यसलाई निस्तेज बनाइएको थियो, लिगल डेथ गरिएको थियो। तर त्यसलाई बचाउने, त्यसको उपचार अथवा त्यसलाई टेकेर स्थापना गर्ने ठाउँ त थियो। हेर्नुहोस् त, उहाँहरूमा आफैमा बडा अचम्म छ। पूर्ण गठन चाहिँ हुन मिल्ने धाराहरू छ 88 79तिर, अझै 85 धारा प्रयोग गरेका थियो। 85 को 9 उपधारामै लेखिएको छ। हेर्नुहोस्, उपधारा 9 टेका छन् 11 गते पुनर्स्थापन गर्नको लागि। यो रह्यो हाम्रो भित्रको कानुनी केही फेरिस्टहरू। र मैले जे भन्दै थिएँ त्यो अन्ततः कोले जनमत, रोडबाट जनमत ल्याउने या कानुनको पक्कर को प्रति हुन्छ भनेर तपाईँको गर्ने एउटा अन्तर्राष्ट्रिय एजेन्सीले त्यही अनुरूप ओके गरायो। यो आफ्नो ठाउँमा रह्यो। दोस्रो पक्ष भयो। तेस्रो पक्ष के थियो भन्दाखेरि पहिलाको जस्तो कानुनी र सर्वोच्च अदालत रहेन। हेर्नुहोस्, एक अर्को कुरा, पहिलाको जस्तो जनता रहेनन्। अब त प्रत्येक नागरिक म जस्तो अथवा मेरो अधिकार, मेरो देश, मेरो समाज, मेरो समुदाय, मेरो संस्कृति, धर्म, मेरो भूगोल, मेरो आफ्नो नैसर्गिक अधिकारदेखि लिएर आधारभूत आवश्यकताको अधिकार हुन्छ कि हुँदैन भनेर सभासदको अगाडि तपाईँको 14 वर्ष लाएर लेखिएको संविधान बेलामा जनताले मागेको विषय हो, खोजेका थिए नि त्यतिखेर। त त्यो किसिमको जागरुक जनता भएको कारणले गर्दाखेरि बाध्यता भएर आफ्नो नैतिकता बचाउनको निम्ति पनि 300 जना रिट हाले र बहस गरे। मैले फोटोमा देखेँ मरेको लोकतन्त्र, डेथ गएको लोकतन्त्रले जिउँदो गराए। के को जिउँदो गराउनु? मर्न धारा तिनैले लेखेको थिएँ। मैले फेरि केपी ओलीको पक्ष लाएर बोकेँ होइन, किनभने म केपी ओलीको पक्ष लाएर म बोल्ने मान्छे हो, न प्रचण्ड, न माधव कुमार नेपाल, न तपाईँको जसपा, न काङ्ग्रेस। किन भन्दाखेरि म त्यो संस्थाको मान्छे हो, त्यो राजनीतिको मान्छे हो जसले यिनै सब मिलेर हामीलाई अपराधी घोषणा गरेछ। मैले पटक पटक भनेको छु, भनिरहँदा फेरि जातीय कुरा हुन जान्छ। मैले भन्न खोजेँ अलिकति आज गम्भीर समीक्षा गर्ने बेला भयो। त्यो पुलिस, त्यो आर्मी, त्यो कर्मचारी, त्यो कानुनहरू उनलाई बढुवा गर्ने सभासद मन्त्रीहरू आज त्यहाँ चिच्याउँदा पूर्ण गठन भयो। तर त्यही पूर्ण लिखित संविधान हुने क्रममा मेरो अधिकार सुनिश्चित गरिदियो भन्दा त्यत्रो आफैले घटाएको घटनाभित्र एउटा समुदायलाई अपराधी बनाए। टिकापुर घटना घटाए। हेर्नुहोस् है, त्यस कारणले यो मलाई टुक राख्दैन। तर फेरि पनि के हो त भन्दाखेरि यो संविधान नरहनु हो भने कसैको पनि हुँदैन हैन। त्यो टिकापुर घटना घटाउने थारूले जति चिच्याउन् वा रोडमा रहने अन्य पार्टीले जति चिच्याउन् हैन, जब संविधानको मूल मर्मै रहँदैन भनेपछि त के को अधिकार, के को चिच्याहाट हुन्छ। हेर्नुहोस् हैन, केही पनि अर्थ लाग्दैन, टुक हुँदैन। त्यस कारणले गर्दाखेरि तेस्रो पक्ष मैले दिएँ। अब यिनीहरू एउटा कुरा के सुझबुझ गर्नुपर्छ भने पूर्ण गठन भइसक्यो। पूर्ण गठन खुसियालीमा हेर्नुहोस्, अस्तिसम्म अधिकार अपूर्ण छ भने त्यो जसपा हो। यहीँनिर नि जसपाको अपूर्ण अधिकार भन्नुभयो नि तपाईँले। मलाई एउटा कुरा तपाईँलाई भेटेपछि र यो संविधानको विषयमा सर्वोच्चमा यो संसद विघटन भइसकेपछि यो संविधानमाथि बलात्कार भयो, संविधान खारेज गर्न थाले केपी ओलीले भनेर सबै चौतर्फी रूपमा आन्दोलित भए। जसपा पनि आन्दोलनमा गयो। डाक्टर भट्टराईले त आन्दोलनमा के भने। हजुर, हिजो संविधान बन्दै गर्दा त्यही जसपाका, चाहे सङ्घीय समाजवादी फोरमका हुन्, चाहे तमलोपाका हुन्, तिनीहरू हैनन् ब्ल्याक आउट गर्ने, संविधानलाई नमान्ने, संविधान 3 गतेको कुरा गर्दै ब्ल्याक आउट गर्ने। त्यो ब्ल्याक आउट गर्ने पर्ने हाम्रो हो। म जाँदैछु। हजुर, संविधानमा उनीहरूको सहमति थिएन। तर आज त्यही संविधान सबभन्दा बढी कराउने उनी भए। केपी ओलीले बलात्कार गरे, खारेज गरे भनेर सबैभन्दा बढी किन तिनीहरू करायो होला? किन तिनीहरूलाई त्यति माया भयो होला? हेर्नुहोस्, यहीँनिर बडा गम्भीर प्रश्न छ। र यी नेतालाई चाहे भूतपूर्व एमाले हुन्, चाहे माओवादी हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे जसपा हुन्, लगायत अन्य साना दल, उनका मटमटियारहरूको म कुरा गर्न चाहन्छु। तपाईँले बडा आज फेरि प्रस्ट्याउने बेला आएको छ त्यो दिन हैन।
सही हो, उनैले 3 गते ब्ल्याकआउट गर्ने, दुनियाँ गर्ने, अपूर्ण भयो भन्ने एउटा रेशम चौधरी उनको सांसद, उता त लडेका सांसद, किन थारू त गोरुई जातमा जसमा यसै भनिराख्दाखेरि थारूहरूलाई खोप चित्त दुख्छ, घरि यो दाइले गोरु गोरु भन्छ। हाम्रो बेहोरा गोरु हो के? हामी किताब पढ्न जान्यौँ, सर्टिफिकेट लिन जान्यौँ, तर देश र राष्ट्र र आफ्नो म को हुँ भनेर पढ्न जानेनौँ के। त्यही भएर मैले गोरु भनिदिने गर्छु। त्यो थारूलाई फेरि पनि आफ्नो ल्याउनको लागि एउटा रेशम चौधरीलाई फेरि घुमाउरो पाराले आज भनिराख्दाखेरि त्यसमा मट्यार रेशमको ठुनाउने मट्यार प्रहरी त्यतिकै जिम्मेवारी रह्यो। जसपाको भित्रको राजेन्द्र महतो, उपेन्द्र यादव लगायत तपाईँको काङ्ग्रेसको के अरे त्यो के भन्छ अमरेश कुमार सिंह लगायत त्यतिकै जिम्मेवारी छन् भन्ने नेकपा एमाले भित्रका, माओवादी भित्रका त्यतिकै जिम्मेवार छन्। हेर्नुहोस् मान्छेहरू है, त्यो ठुनाउनको लागि थारूको पक्षमा बोल्दैछन् भनेर सेन्टिमेन्ट क्रिएट गर्नलाई ब्ल्याकआउट गर्नेदेखि लिएर सबै कराए। यहाँले प्रश्न गर्नु, मैले आज स्पष्ट भनिदिएँ, त्यो ब्ल्याकआउट गर्नुपर्ने हाम्रो हो। थारू कल्याणकारिणी सभा र थरवट थरवान सङ्घर्ष समिति, यो थरवट थरवान मोर्चा होइन, यो सिआइएले चलाएको, सुरेन्द्र चौधरीले युएनको पैसा ल्याएर अनि जसपाले दिएको पैसाले हामी त्योतिर लागेको छैनौँ। बुझ्नुभयो? हाम्रो संयुक्त आन्दोलन सङ्घर्ष समिति भनेको थरवट थरवान सङ्घर्ष समिति हो। को छ नेता? को नेतृत्वमा को छ? त्यस बेलाको नेतृत्व सम्हाल्ने थारू कल्याणकारिणी सभाको अध्यक्ष धनीराम चौधरी हुन् र मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवट हो। त्यो बेलाको आन्दोलनको सबै गर्ने अझ पनि सबभन्दा लेभल हामीमाथि नै लागेको छ। यो प्रसङ्ग, यो जसपा किन यति धेरै करायो भन्ने प्रसङ्गमा मैले त्यसको उत्तर दिनुहोस् है। अब यिनीहरू 8वटा प्रदेश पाए पनि इन्डियाले थर्काए। हेर्नुहोस्, र इन्डियाले यस्तो ग्रेन्ड डिजाइन दियो त्यो दिन बाबुराम भट्टराईले, यता चलाकीपूर्ण गरेर खिलराज रेग्मीजीलाई बुझाइदिए सट्टा बाबुरामजीले, उता फेरि कानुनको त्यसको भेरिफाई गर्न नसक्ने, के स्पेसिफाई गर्न नसक्ने व्यक्ति एउटा मैले नै केन्द्र सदस्य बनाएको भनेको छु, गङ्गा चौधरीलाई विधानसभाकी सभापति बनाइदिएर हुबाहु इन्डियनले भने जस्तो सबै सिस्टम अपूर्ण संहिता अनि जनजातिले नदिने, किन इन्डिया पनि दिएको छैन। हेर्नुहोस्, जनजाति आदिवासीलाई अधिकार सधैँ द्वन्द मचाउने एक किसिमको गर्यो र अपूर्ण टाइपको नामको मात्रै प्रदेश इन्डियाको हुबाहु सबै सेरेमोनियल प्रेसिडेन्टल सिस्टमदेखि लिएर उपराष्ट्रपति सेरेमोनियल र कार्यकारी तपाईँ एक्टिभ के अरे प्राइम मिनिस्टर सिस्टम दियो। यो ठ्याक्कै इन्डियाले कुल गर्यो। त्यसपछि थारूलाई उता अपराधी बनाउन 50 जना मान्छे घुसाइदियो टिकुनिया खिरीबाट। त्यो वामदेव गौतमलाई थाहा हुँदो रहेछ गृहमन्त्री हुँदा। हेर्नुहोस्, यता फेरि 8वटा जिल्ला दिनुहोस् भनेर थर्काइदियो बाबुरामजीलाई। हेर्नुहोस्, तपाईँ बुझ्दै हुनुहुन्छ नि बाबुराम किन उता जानको कारण होइन। 8वटा जिल्ला दिएम है, अन्याय भयो थारूलाई भन्नतिर लागेन न। त्यो आज रोडमा उफ्रिने प्रचण्डले करायो। त्यही भएर हामी थरवट सङ्घर्ष समिति खोलेर हेर्नु साइड ला। त्यो बेला पनि कोही पार्टीकोले बोलेन, किन इन्डिया त लगानी छ, भट्टामट्टा रुख्छ 20,000, अहिले त 35 देखि 40-45 हजार भट्टा बुझ्दो रहेछन् इन्डियन एम्बेसीमा जानेहरू होइन भने ती मान्छे कोही बोलेनन्। अस्ति थारूको बेला पनि यो बोलेनन् कि आदिवासीमाथि अन्याय भयो, 8वटा जिल्ला चाहिँ हामी दियौँ, अस्ति जिरा धनियाँ कपडा लट्टा बेच्न आउनेलाई हामीले दियौँ भनेर बोलेन। आज त्यो 8 जिल्ला पाइसक्दाखेरि 2 नम्बर देख्नु भएन? अस्ति एउटा दलित, एउटा उपेक्षित वर्गको मान्छेलाई हटाएर अहिराजलाई, डाक्टर अहिराजलाई, तिलक परियारलाई हटायो, डाक्टर अहिराजलाई ल्यायो प्रमुख बनायो भने त्यो बारेमा बोल्दैन। यहाँको तपाईँ जे भन्नुहोस्, पहाडियावाद, त्यो काङ्ग्रेसवाद, त्यो एमालेवाद, त्यो माओवादीवाद, रापरवाका राजपक्षवाद र त्यो राजतन्त्रको कुनै वादले त्यो बोल्दैन। सानातिना दल मुखौटीहरू पनि बोल्दैनन् यो के हो भनेर होइन। तर अस्ति जब आफ्नो त्यो जसपाको लागि, त्यो काङ्ग्रेसको लागि, त्यो नेकपा एमाले भूतपूर्व र अहिलेको कहलिएका नेकपा भनाउँदा भूतपूर्व माओवादीको पनि भट्टामट्टा खोसिसकेपछि हेर्नुहोस् केही बाँकी राखेनन्। एकचोटिमा 40 करोड रुपियाँ खर्च गरे। कहाँबाट आयो त्यो? लुटिया थिए भन्ने होइन, प्रश्न त यही रहन्छ। अनि संविधानको माया चाहिँ किन यसरी लाग्यो यिनीहरूलाई? त्यही त संविधानको माया। पहिला ब्ल्याकआउट गर्ने, संविधान च्यात्ने, संविधान मान्दैनौ भनेर इन्डियामा बसेर यता नाकाबन्दी लाउन ढुङ्गामुढा नेपालतिर गर्ने, भात उतैबाट ल्याएर खाए पकाएर। देख्नुभयो नि मिडियाका साथीहरू त तपाईँहरूले प्रसारण गर्नुभयो नि। अनि अहिले हो, अहिले संविधान केपी ओलीले बलात्कार गर्यो भन्छ।
हेर्नुहोस् यो किसिमको डोयत चरित्र त्यहाँमा देखियो। यसको बारेमा कोही त्यो मैले देख्छु मेरो अन्तर्वार्ताको उसमा कमेन्ट्स लेखेका कमेन्ट्सकारहरूलाई, त्यतातिर जाँदैन। प्रचण्डको कतिखेर विरोध गर्यो, माधवको कतिखेर विरोध गर्यो, झलनाथको कतिखेर विरोध गर्यो, केपीको कतिखेर विरोध गर्यो, शेरबहादुरको कतिखेर विरोध गर्यो, त्यो के अरे मधेसवादीको कतिखेर विरोध गर्यो भनेर त्यो कमेन्ट्सकारहरू एउटा एउटा उसको हुँदो रहेछ त्यो गुरु होइन, त्यसको विरोध गर्यो भनेर अनि लेख्न खोइरो खन्दो रहेछ। यो बिचमा 3-4 दिनमा यो संविधान पूर्ण बहाली भइसकेपछि मैले मगर थरका व्यक्तिहरू धेरै मेरो विरुद्धमा कमेन्ट्स लेखेको भेट्टाएँ। त्यो अक्सर तपाईँको राष्ट्रपति, उपराष्ट्रपति र वर्षमान पुनको प्यानल रहेछ, किन म त ट्रेस गरिरहेको हुन्छु सबै होइन, को कहाँ, त्यो त डिटेल मैले लिने काम हो। मैले त भनेको छु नि, one day मैले 1 पर्सन बोलाएर त्यो हैसियत छ मसँग क्या, यहाँको पुलिस पनि केही गर्न सक्नेवाला थिएन त्यो दिन। म बकाइदै लिगल तवरले बोलाएर उनको इतिहास देखाइदिनुला छु। त्यसपछि तिमी को हो, यो राष्ट्रको हो, मैले किन कराएँ, तिम्रो मान्छे को हो भने म देखाइदिनेवाला छु। त्यो दिन आउँदैछ, नआत्तिनुहोस्। 17 वर्ष त बिच ग्यापमा भएर बल्ल यहाँको मिडियाको साथीहरूले साथ दिनुभयो र म फेरि सबै कुराहरू नङ्ग्याउन होइन, मैले चिरफार गरिदिएँ, राजनीतिक चिरफार गरेँ, डाइसेक्सन। हेर्नुहोस् है, डाइसेक्सनै गरिदिएँ। तपाईँ हो साइन्सको लेक्चरर हो, म साइन्समा चाहिँ धेरै डाइसेक्सन गर्नुभयो बस। त्यो किनभने अब के देशको डाइसेक्सन गर्ने, देशका म गरिदिन्छु। म माथि अझै योभन्दा फरक किसिमले यिनीहरू उपस्थित भयो भने त्यो मिलिट्रीको पनि म डाइसेक्सन गरिदिनेवाला छु। त्यो कर्मचारीको त मसँग झन् फाइलका फाइल आउनेवाला छन्। त्यसपछि गएर प्रहरीको गरिदिन्छु, गर्दैछौँ, ठाउँ ठाउँमा आउँदैछ ढिलो चाँडो सबै होइन। त्यसपछि गएर राजनीतिक डाइसेक्सन छ। तपाईँ यो सबै गर्ने हो चाहिँ को भन्ने प्रश्न उठ्न थाल्यो क्या। यो सबैको डाइसेक्सन रिमोट हातमा ल्याएर बसेको लानु चौधरी हो महत्त्वपूर्ण प्रश्न। उनीहरूका माउहरू, उनीहरूको शासकहरू, शासक भने सर्वसारा माने ती सब सञ्चालित थिए भने लानु चौधरी सञ्चालित छैन। लानु चौधरी यहाँबाट सञ्चालन गरेको छ, यहाँबाट मैले उल्टा सञ्चालन गरेको छु। तपाईँले देख्नु भएको छ, म भाडामा बसिरहेको छु, झुप्रोमै बसिरहेको छु, यहाँ र यहाँबाट र देशको समग्र मानचित्र हेरेर मैले सञ्चालन गरेको छु। हेर्नुहोस् मेरो भनाइ, शक्ति के हो तपाईँको, शक्तिको स्रोत के हो? मेरो शक्तिको स्रोत तपाईँहरू हो, नेपाली जनताहरू हो। म त्यो नेपाली जनताको पक्षमा छु जसले आफ्नो उत्पादन, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता या म 10 वर्ष 20 वर्ष माटो खाएर मेरो देश अगाडि बढाउँछु भन्छ, त्यसको निम्ति मात्रै हो। चाहे त्यो काङ्ग्रेसभित्रका राष्ट्रवादी हुन्, चाहे राजाभित्रका हुन्, चाहे मधेसवादीभित्रका हुन्, चाहे एमाले काङ्ग्रेसभित्रका हुन्, माओवादीका भित्रका हुन्, या त आम सामान्य नागरिकको मेरो स्रोत हो। किन भन्दाखेरि राष्ट्र र राष्ट्रियता, म थरहोटको संस्थापक हो, तर मेरो भनाइ के हो भने राष्ट्र र राष्ट्रियता रह्यो भने त्यो थारू पनि छ, पहाडी छ, मधेसी छ, यावत कुरा छ। थरहोट झन्डा छ, एमालेको झन्डा छ, हाम्रो सबै कुरा छ त हामी छौँ। त्यस कारण स्रोत यो हो उमेशजी है। अर्को कुरो म प्रसङ्ग फेरि आउँ। अब आज सबभन्दा बढी कराउने व्यक्ति बडा अचम्म लाग्छ मलाई, यताको उता उताको उता छन्। हिजो मात्रै कुरा के खोलिएछ भने पार्टी त मिल्दैन, हामीलाई थाहा छ पार्टी मिल्नेवाला छैन यिनको। हेर्नुहोस् नेकपा कुनै हालतमा मिल्ने, वामदेव गौतम कम्मर कसेर लागेका छन्। काङ्ग्रेसको हातमा कुनै पनि हालतमा प्रधानमन्त्री दिन हुँदैन। नेकपा भित्रैबाट यदि नेकपा फुट्यो भने यहाँले बडा गम्भीर प्रश्न उठाइदिनु भयो। नेकपा फुट्यो भने यसका अब्जस वामदेव गौतमलाई जान्छ, यसमा नेमा जान्छ। हारेको व्यक्ति संविधानमा, निर्वाचनमा कहीँ पनि उल्लेखित नगर्ने तिनकै तिनकै मटियारहरू हुन्। तर हारेको व्यक्ति फेरि त्यहाँ ल्याउनको लागि जो यो कसरत गरे केपी कमरेडको पक्षधर र प्रचण्ड कमरेडको पक्षधरहरू, र त्यसमा चाहिँ गरेर जो बसे नि वामदेव, त्यो आन्तरिक थियो र बाहिर पनि त्यही खेल्यो। यही मौका खोजिरहेको थियो। हेर्नुहोस् कुन चाहिँ पटमुर्खा भेटिन्छ त्यहाँभित्रको भनेर, त्यो पटमुर्खा पात्रहरू तिनटै खेमा भेटाइदियो। खोज्न चाहिँ माथा उसलाई वामदेव कमरेडलाई बनाउन खोजिरहेको थियो अन्तर्राष्ट्रिय एजेन्सीले होइन, तर पटमुर्खा तिनटैमा भेटियो क्या। को हुन् ती पटमुर्ख? केपी कमरेडमा पनि भेटाइदियो त्यो पटमुर्खा, वामदेव गौतम छँदै हुन्थ्यो कमरेड, त्यसपछि अझै सबभन्दा बढी पटमुर्खाहरू भेटिदियो। तिनवटा हस्ती एकतिर जाँदाखेरि झलनाथ कमरेड, प्रचण्ड र तपाईँको माधव नेपाल कमरेडको। भनेपछि नेकपा पटमुर्खहरूको पार्टी भन्न खोज्नु भयो तपाईँले? विद्वान कहलाइएका तर व्यवहारमा पटमुर्खहरूको महाविद्वान र पटमुर्खहरूको जट्ठा हो कम्युनिस्ट पार्टी अहिलेको 21औं शताब्दीमा। यदि साँच्चै नै उन्नत र विकास र डेभलपमेन्ट साँच्चै नै 10 वर्ष यत्रो रक्तपातको उन्नति र प्रगतिको जनयुद्ध हुँदो हो भने प्रचण्ड बरु पोलपट हुन् या जे पनि हुन् मर्न तयार हुनु पर्थ्यो। यो गर्नुहुन्थ्यो। आइसके पार्लियामेन्टमा कुकुरको मासु बेच्ने, खसीको टाउको राख्ने जुन व्याख्या गरिएका थिए
डाक्टर बाबुराम भट्टराई कमरेडले आज त्यो कुकुरको टाउको हेर्ने ठाउँ बेच्ने आफू व्यापारी बनेर आइसकेपछि पार्लिमेन्ट्री सिस्टममा साँच्चै नै खसीको मासु बेच्न सक्ने त एबिलिटी राख्नु पर्थ्यो नि त्यो दुईटा हस्तीहरू, सकेनन्। त्यसकारण यी 21औं शताब्दीका हाट बजारिया भनेको सोमबार यहाँ लाग्ने, शनिबार वहाँ लाग्ने, मङ्गलबार त्यहाँ बजार गर्ने, लुट्नसम्म लुट्ने, हरेक नाउँ बेच्ने, अनि त्यसपछि साम दाम कमाउने, परिवारलाई नियुक्ति गर्ने, कमाउने गर्ने, आफू बन्ने, बनाउने, त्यो मूल्य त्यो नेपाली जनता भाँडमा जाओस्। त्यो किसिमको कम्युनिस्ट भएको नाटाले गर्दा पनि नेपालमा जहिले पनि अस्थिर हुनु, उनको सेल्फ विक पोइन्टको पावर, विक नलेज भएका कम्युनिस्ट र डेभलपमेन्ट होइन, सेल्फ परिवारवाद र आफूमा मात्रै कमाउँ र डेभलपमेन्ट गरौँ भन्ने मानसिकताले गर्दाखेरि नै आज अन्तर्राष्ट्रिय एजेन्सीले पनि पटक पटक यिनलाई एउटा सामान्य मुन्सी सरहको हैसियत हेरेको हो। त्यो मुन्सी नबनाउँ न त अब भन्दाखेरि हामी टार्गेटमा परेको ठरहोट नेताहरू। अब नि लानुजी, हजुर, संसद विघटनको कुरा अदालतले सदर गर्दैन, हजुर, अदालतले पुनर्स्थापित गरिदियो। हजुर, अब 13 दिनपछि संसद बोलाउने पनि उसले आदेश दियो। आज त अब 10 दिन मात्रै बाँकी छ। हजुर, बीचमा धेरै रसाकसीहरू भए। अब झन् अस्थिर हुन्छ। अब नि यो संसद पुनर्स्थापित हुनुको पछाडि हजुर साँच्चीकै संविधानका धाराहरू टेकेर अदालतले गर्यो जस्तो लाग्छ कि? किनभने धेरैले के कुरा गरेका थिए भने केपी ओलीको सेटिङ छ, निर्वाचन आयोगमा, सर्वोच्च अदालतमा संसद पुनर्स्थापित कुनै हालतमा हुँदैन, सदर हुन्छ भनिरहेको थिए। तपाईँलाई के लाग्छ, यो एकदमै संवैधानिक छ, यो संविधानका धारा टेकेर गरिएको छ, अथवा कहीँबाट केही प्रभावित छ? तपाईँलाई के लाग्छ? प्रभावित छ। कसरी छ? यहाँ सुन्नुहोस्, प्रभावितको पनि म जवाफ दिन्छु र संविधान तह छ कि छैन। आज फेरि त्यहीँ आइपुग्यो के कुरो, फेरि त्यहीँ कुरो आइपुग्यो। एउटा त राम्रो कुरा के हो भने यो संविधानको व्याख्याकार नै सर्वोच्च अदालत हो, यसमा दुई मत छैन, सबैले समान गर्नुपर्छ। तर कुरो यही आउँछ, त्यो नाठो नाथिनी पाल्ने हजुरआमै अर्कै ल्याएर बस्ने पनि हजुरबा त हजुरबा हुँदो रहेछ नि त। यहाँको सर्वोच्च अदालतमा यो देखियो। संविधान तह छ कि छैन भन्नुभयो, व्याख्या गर्ने उसँग व्याख्याकार हो, उसँग छँदैछ। हेर्नुहोस् टेक्यो कि टेकेन। यदि यो यतिजना न्यायाधीशहरू यदि संविधान तह साँच्चै नै यिनीहरू हुँदा हुन् भने टिकापुर घटना किन पूर्वाग्रही छ के? मेरो यहाँ हो भनाइ, यहीँनिर हो मेरो भनाइ। साँच्चै नै सर्वोच्च अदालतले पनि संविधान र नेपाली जनता र जनताप्रति उत्तरदायी छ र संविधानको प्रति उत्तरदायी हुँदो भने जसरी आज संसद पुनर्स्थापना भयो, जसरी 17,000 मान्छे मार्ने यहाँ आयो, पहिलाको 6 जना काट्ने मान्छे जसरी निर्वाचित भएर यहाँ आयो, त्यसरी त थारूको त संविधान बन्ने क्रममा अधिकार देऊ भने त र मुख ठुटेर बस्ने त यही सर्वोच्च अदालत हो नि। त्यसकारणले गर्दाखेरि हाम्रो लागि कागलाई बेल पाक्यो भने हर्षण बिस्माट हुन्छ। होलान् कुनै थारूहरू र मधेसी जनजातिहरू होलान्, तिनका चाटुकारहरू चाहिँ यो कुरालाई नमान्न सक्लान्। यसमा पनि दुई मत रहेन, पक्ष विपक्ष हुनु जरुरी छ। प्रजातन्त्र या समाजमा हुन्छ, तपाईँ हामीले प्रजातन्त्रको नाम नदिँदा या बोल्ने अधिकार नाम नदिँदा पनि बोल्छन् गर्छन्। हेर्नुहोस् है, अब तपाईँले जुन भन्दै हुनुहुन्छ कि सेटिङको कुरा जुन ल्याउनु भयो, यदि सेटिङ हुनु हो भने कसरी पुनर्स्थापना हुन्थ्यो? हुने थिएन नि। विदेशीहरूको सेटिङ छ भन्ने कुरा आयो नि त पुनर्स्थापनामा। यहाँ सुन्नुहोस्, यो संविधान पुनर्स्थापन नभइदिए भए इन्डियाले पालेको इन्डियाको हार हुन्थ्यो। इन्डियाको जित भएको संविधान पुनर्स्थापित भएर अब कोही पनि चाइनिज लभिङमा नपस भनेर इन्डियाले गरेर देखाइदियो। अब हाम्रो तिम्रो कन्स्टिट्युसनको व्याख्याकार पनि हाम्रो मान्छे हुन्, हाम्रो ग्रुपमा छन्। यु आर नथिङ, नेपाल इज नथिङ, नेपाल पोलिसी, ल अफ रुल, एभ्रिथिङ इज आवर, नोबडी इज नेपाली, नथिङ इज नेपाल कन्ट्री, अनसिन अफ दि आवर प्रोभिन्स भन्ने कुरा त यहीँबाट देखायो। नदेखिएको हाम्रो उपनिवेश हो, त्यो त देखायो। आज तिनी साँच्चै नै विदेशी प्रभावित नभइदिए भए त्यो
अधिकारको क्रममा भएको घटना, आफै घटाएको घटना, आफै पठाएर घटाएको घटना आज थारू जेल जल्छ भने हिम्मत छ भने त्यो सर्वोच्च अदालत र यो रोडमा कराउनेहरू र शासककर्ताहरू चन्द्रौटा घटना उपेन्द्र यादवले घटाएको हेरुन् त, सकस्त निकाल्न, रौटाट केस सकस्त घटाउन, के अरे निकाल्न, त्यो हिम्मत हुनु पर्थ्यो नि, छैन हिम्मत। त्यस कारणले त्यो मूल्य सर्वोच्च अदालत पनि स्वतन्त्र छैन भन्ने आजदेखि प्रमाणित। मैले फेरि केपी ओलीको व्याख्या गरेँ, केपी ओली खुद हुन् कमिलाको टाँटी झैँ लागेर अधिकार माग्ने कमैया बस्ने जात भनेर भन्नुभएको छ। त्यसकारण केपीको पक्षधर पनि म होइन। म राष्ट्र र देश, यदि संहितामा देश गयो भने म आदिवासी हो, हाम्रो पहिलो अधिकार रहनु पर्थेन भनेर अधिकार माग्ने क्रममा हामीले आतङ्कारी बनायो। 8वटा जिल्ला आफ्नो सौतिनी आमाको छोराले 8वटा जिल्ला दियो, यसैको म विरुद्धमा बोलिरहेको। त्यसो हो भने हजुर, त्यस कारणले सर्वोच्च अदालत पूर्वाग्रही छ। अब नि जस्तो केपी ओलीले संसद विघटन गर्दा बित्तिकै जब सर्वोच्चमा मुद्दा पर्यो, इजलासमा बहस चल्न थाल्यो, प्रचण्ड माधव नेपाल समूहले अदालतमा सेटिङ छ, यो केपी ओलीले अदालत र निर्वाचन आयोगमा सेटिङ गरेका छन्, यदि निर्वाचन आयोग सेटिङमा चल्यो, अदालत सेटिङमा चल्यो भने हामी सडकबाट जनअदालतबाट चाहिँ यसको फैसला गर्नेछौँ, घिसारेर सडकमा ल्याउनेछौँ भने त्यस्ता मूल्य जनअदालत। अस्ति त मर्ने बेला कहाँ मरेको थियो, म कहाँ एकचोटि म राजधानी कलेजमा स्कुलमा तपाईँको क्यान्टिन खोल्दाखेरि खाजा खाना आउने रामकुमारी झाँक्रीको वार्ता मेरो दिनदिनै भएको छ। त्यहीँ मर्नमा त बच्नेहरू आज चाहिँ राम्रो अवस्थामा गएर जब रोडको आन्दोलनमा गएर जनअदालत भन्ने, त्यो रामकुमारी झाँक्रीदेखि लिएर त्यो माधव कुमार नेपाल, झलनाथ खनाल त्यही मर्नलाई बच्नलाई एमालेमा बसिया थिए, खुल्याम हामीसँग बसिया छन्। त्यो केटोलाई चिन्दैन भन्न होलान्, भरत ढुङ्गाना र यिनीहरूसँग गएर पटक पटक म बसेर वार्ताको बेलामा भाग लिए मान्छे म हो। मर्नको लागि डराउने जनअदालत यदि हुँदो हो भने यत्रो हेरेर बसिया थिए, त्यत्रो जनसेना र जनअदालत क्यान्सल गरेर के चाहिँ अहिले कुर्लिरहेको थियो बेकार, के चाहिँ कुर्लिरहेको थियो जनसेनाको नाउँमा। अस्ति 64 सालमा सैनिक, सरकारी सैनिक बन्छु र भट्टामट्टा आउँछ भनेर हिँड्ने त्यो जनसेना, भोलिपल्टै सांसद हुबाहु हामी बन्छौँ, बाँकीहरू पार्टीको त मान्छे बन्दैनन्, पार्टीले भागै लिन्न निर्वाचनमा, निर्वाचनमा भाग लिए पनि हामी नै बन्ने होला छौँ भनेर जनसेनाको पद छोडेर वाइसिएलमा जाने साथीहरूको के त्यो हविकर। तर यति बावजुद पनि इन्डियाले के देखाइदियो, मैले तपाईँहरूकै मिडिया त भनेको छु कि यो सल्लाहमा भएको छ कि तँ राज्यमा बसेर ठेक तँ चाहिँ रोडबाट जनताको मत लिएर आइज भनेको थियो नि त। दुईटैले एउटैले चलाएको, दुईटाले एउटाले चलाएको थाहा छ यिनीहरूलाई, हामी दुईटा जनतालाई थाहा छैन। थाहा त केपी कमरेडले पनि थाहा, काङ्ग्रेसलाई पनि थाहा छ, रापरपालाई पनि थाहा छ, सबैलाई थाहा छ। पोल खोल्यो भने उसको पनि ढोटी खुस्किन्छ भन्ने थाहा छ। लानु चौधरीको त यत्रो खुस्काउँछ, पुर्याइदिइहाले खेत खण्डमा, मेरो के खुस्काउनु, अब मर्नु सिवाय त अर्को छैन होइन। त मैले मेरो खुस्क्यो तिमीहरू खुस्काउ भने होइन, तिमीहरू आफूलाई या तपाईँहरू आफूलाई यो देशको हिमायती ठान्छौ या उनका मट्यार, उनका भरौटेहरू, उनका चाटुकारहरू र उनका उहरू लेगेसी राख्नेहरू यदि ठान्छन् भने साथी हो राम्रो भएर देखाउ, हेरौँ न त। तर नि लानुजी, मैले जान्न खोजेको कुरो कहाँ थियो भने सुरुमा उनीहरू सेटिङ भन्थे प्रचण्ड माधवहरू, त उल्टो भयो, यही म भन्न आउँदै थिएँ, यही म आउँदैछु। अनि पछिल्लो चरणमा आएर प्रचण्ड माधवहरूले अदालतले जे गर्छ सही गर्छ भन्न थाले। केपी ओली जो सत्तामा बसेका प्रधानमन्त्री छन्, उनले विभिन्न कार्यक्रममा जाँदा अदालतले सेटिङमा फैसला गर्यो भने हामी सडकमा पुग्छौँ भनेर प्रधानमन्त्रीले भने, यो के अचम्म भएको थियो। अनि ठ्याक्कै सर्वोच्चले पुनर्स्थापित गर्यो। यो प्रचण्डजी र माधव कुमार नेपाल र उहाँको एउटै बानी छ, हेर्नुहोस् एउटै बानी छ। कोही पनि उनको पछाडि नलाग्दाखेरि मलाई चाहिँ थ्रेट छ भन्थे नि, जबकि क्यान्टोनमेन्टमा जनसेना बसे छन् तर मलाई थ्रेट छ भन्थे नि। 2 रुपियाँ डबल चढाउन गए बेला ज्ञानेन्द्र शाह राज्यरोहण गर्दाखेरि पार्टीबाट मलाई अप्ठ्यारो भयो भनेर बक्ने तिनै माधव कुमार नेपाल हैनन्। यो प्रधानमन्त्री बन्न त बडा गाह्रो रहेछ, यो त कुर्सी चाहिँ ठिर नभएको कुर्सी रहेछ भन्ने तिरै झल्नाट हैनन्। प्रधानमन्त्री बन्दा रिमोट अन्तै रहेछ, साँचो अन्तै रहेछ भने बाबुराम भट्टराई होइनन्। अनि यी सबै कराउने यिनै हुन्, हेर्नुहोस्। अनि सेटिङ उता छ भने आज सेटिङ केपी ओलीको हुँदो भने सेटिङ आज हुने थिएन। तर के हो भने युनिभर्सल ट्रुथ के हो भने एउटा केपी ओली कमरेडको पक्ष मात्र निर्णय गरे भए 3 करोड जनताको मताधिकार त्यो जान्थ्यो। यसमा चाहिँ दुई मत छैन, यसमा चाहिँ सर्वोच्च अदालत फेरि सामान्य छ र सम्मानै गर्नुपर्छ अदालतको। तर मेरो भनाइ यति हो सर्वोच्च अदालतलाई, उमेशजी
पूर्वाग्रही छ भने सर्वोच्च अदालत के एउटा व्यक्ति पछाडि लाग्यो नि त। तपाईँलाई आदेश के लाग्छ, स्वागत योग्य लाग्छ तपाईँलाई? सर्वोच्च अदालतले दुईटै, एउटा नराम्रो गरेछ, एउटा पक्षबाट राम्रो गरेछ। नराम्रो यस कारणले गरेछ, व्यक्तिवादी त्यो न्यायाधीश जम्मै चिन्छौ भने ती कतिखेर माओवादीमा थिए, कताबाट आए, के गरे, जम्मै चिन्छौँ। सबको हैसियत छ, सपना मल्ल प्रधानदेखि लिएर सबैको चिन्दछौँ हैसियत। यसै भनी राख्दा पख्न तेरो मुद्दा परे दिन भन्नु होला। मेरो मुद्दा यस्तो त हजारवटा छ, हुँदै नभए मुद्दा लाएर त मैले फाइनल गरेर आएको छु। बरु उनको मुद्दा, उनले बरु हाम्रो विगतको माओवादीको नाउँमा लगाएको मुद्दा जगाउन खोज्यो भने फेरि अर्को बन्दुक उठाउनु पर्ने हुन्छ। ती व्यक्ति आज माओवादीको नजिक छन्, त्यो मूल्य कठमुल्ला जनसेनालाई थाहा छ कि छैन? म त काठमाडौँमा नन स्टप काठमाडौँमा जनयुद्धलरे मान्छे हो नि। को कतिखेर बिएल कहाँबाट गऱ्यो, के पास गऱ्यो, कहाँ रह्यो, कतिखेर कुन युनियनमा रह्यो, उसमा बार एसोसिएसनमा कति वर्ष रह्यो, को कसको प्यानलबाट गयो, जम्मै थाहा छ त इतिहास मलाई। त्यस कारणले नकराउँदा हुन्छ। मैले यो चाहिँ व्यक्तिवादी त्यो व्यक्ति छन् एक, तर होल सर्वोच्चले जो निर्णय गर्यो फेरि पनि 3 करोड जनताको पक्षमा गर्यो, यो फेरि राम्रो पक्ष हो। तर गजबको कुरा, हजुर, न्यायाधीशहरू विभाजित भएछन्, प्रधान न्यायाधीश अल्पमतमा पर्ने अवस्था अहिले त पार्टीको मात्रै विभाजित देख्नुभयो। अलिक दिन चाइनिज, इन्डियन, युरोपियन, अमेरिकन हुनेवाला त्यो दिन त यहाँहरूले हेर्नै बाँकी छ चाहिँ भन्नाले अझै प्रश्न भनिदिनु न। त्यो होइन, त्यो त जुन दिन सर्वोच्चले फेरि फस्छ नि, ऊ आफै फस्दै जानु लाग्छ। हेर्नुहोस्, तर न्यायाधीशहरू 5 जना न्यायाधीशमा 3 जनाले चाहिँ नि पुनर्स्थापित गर्ने, 2 जनाले चाहिँ नि सदर गर्ने भन्दाखेरि अल्पमत र बहुमतमा जाने भएपछि प्रधान न्यायाधीशमाथि नै प्रश्न उठ्ने भइसकेपछि चाहिँ जबरजस्ती सर्वसम्मत गरिया रहेछ भन्ने कुरा आइरहेछ। के लाग्छ तपाईँलाई? एकदमै हो, त्यो अवस्थामा पुग्या हो? पुगेकै हुँ। त्यो भइदिए भए के हुन्थ्यो? त्यो भइदिए भए एटोमेटिक प्रेसिडेन्टियल एक्टिभ सिस्टममा जान्थ्यो, राष्ट्रपति शासनमा जान्थ्यो नि। किनभने अब सदर गर्ने र पुनर्स्थापन गर्नेको बिच बाध्यपछि त प्रधान न्यायाधीशमा जान्थ्यो। प्रधान न्यायाधीशले आफू यो लिनुभन्दा एकचोटि महान्यायवक्ता कार्यालय पठाउँथ्यो, जबकि महान्यायवक्ता कार्यालयमा अग्निप्रसाद दाई चाहिँ खुद कमरेड नेकपा एमाले या अथवा पुरानो नेकपा एमालेको पर्खर व्यक्ति हुन्। त्यहाँ विवाद हुन जान्थ्यो र अन्ततः बरु सजिलै प्रेसिडेन्टियल सिस्टममा गए, बुझाइदिएछ, हेन्डओभर गरिदिएपछि प्रेसिडेन्टले सेना कन्ट्रोल गर्थ्यो, चुनाव भइहाल्यो, जे भयो भइहाल्यो। जनताले, धेरै जनताले स्वागत पनि गरेका छन्। स्वागत गर्नु राम्रो कुरा हो, धेरै नेता केपी, तर बुझ्नुपर्छ नेपाली जनताले अब चाहिँ यस्ता यस्ता पात्रको पक्षमा आन्दोलन नगर्दा बेटर। तर केपी ओलीको पक्षमा, केपी ओलीको समर्थनमा, संसद सदर नभएकोमा, संसद पुनर्स्थापित भएकोमा विरोध गर्ने त कोही पनि देखिएन नि त। हेर्नु त, दलका नेताहरू सबैले समर्थन गरे, संविधान बच्यो, लोकतन्त्र बच्यो, व्यवस्था बच्यो भनेर धेरैले प्रतिक्रिया दिए। कोहीले भनेनन् कि गलत भयो भनेर। हो, अब बुझ्नुहोस्, मैले यति बेर फेरि अर्को एङ्गलबाट भन्दै थिएँ। अब यो बुझ्नुहोस्, यो सब सल्लाहमा भएको थियो। अनपपुलरिटी यिनीहरूको हुन्ला थियो। 5 वर्षमा 2/3 बहुमत लाउँदा बेजट भएको थियो। त्यो बेजटी टार्नको लागि यो वामदेव गौतमलाई एउटा पात्र बनाइदिएर यिनीहरूको यत्रो प्रपञ्च रचेको हो, यत्रो काण्ड भएको हो र त्यसमा अदालतलाई समेत नयाँ आउने न्यायाधीशहरूलाई प्र्याक्टिस गर्ने एउटा मौका मिल्यो र वरिष्ठतम कमाउनको लागि एउटा अवसर प्राप्त भयो न्यायाधीशहरू। यो राष्ट्रिय घटना घरेलु मात्रै थियो कि एमा चाहिँ घर बाहिरको अन्तर्राष्ट्रिय घरेलु छँदै थियो? त्यो घरेलु त जुन दिनदेखि तपाईँको एकीकरण भयो त्यो दिनदेखि 60-40 को प्लान पाइसकेपछि प्रचण्डले अटसमटस अलि नपचेको भएकै थियो। त्यसमा एउटा पात्र मैले भने त 3टा मूर्ख देखेँ क्या। मैले त 2तिर मूर्खाइ गरेर गरेँ कि भनेको 3टा मूर्खाइ एकैचोटि निस्के क्या। 3 इडियटहरू, पोलिटिकल 3 इडियट निस्के एकैचोटि। जुन देशको नागरिकले चाहँदा नचाहँदै 2/3 बहुमत दिन्छ, जुन देशको नागरिकले 5 वर्ष चलाऊ भनेर म्यान्डेट दिन्छ इलेक्सन प्रयोग गरेर, भोट राइट प्रयोग गरेर, इलेक्सन राइट गरेर, तर कस्तोले हामी इलेक्सन दिन्छौँ त 3 इडियटलाई दिन्छौँ। पृथ्वीनारायण शाहको भाषा सापाट लियो भने अब चेतना भया भन्थ्यो नि, चेतना भया कि भएन त्यो गोर्खाली भनाउँदोलाई अझ बुझ्नुपर्छ नि। हेर्नुहोस् किन यो कुरा भने त भन्दाखेरि अस्ति गलत भन्ने, रोडमा जाने उसलाई गलत भन्यो, सट्टामा बस्ने उसलाई गलत भन्यो, तर जब संसद पुनर्स्थापना भयो
ठिक भयो भने फेरि उल्टा स्वागत गर्छ भनेपछि हु इज दे? अब नि यदि संसद पुनर्स्थापना नभइदिएर सदर भइदिएको भए, तपाईँको संसद विघटन सदर भइदिएको भए आज यस्तो शान्तिपूर्ण अवस्था हुन्थ्यो अथवा सडकमा आगो बल्थ्यो? के हुन्थ्यो? के देख्नुहुन्छ तपाईँ? आगो पनि बल्थ्यो। यहाँ त त्यो टोपाखानाहरू देख्नुहुन्थ्यो हेलमेट लाएर, बुझ्नुभयो? मिलिट्री देख्नुहुन्थ्यो। त्यो त ठिक भएछ नि त, जोखिम कम भएछ नि त, यसलाई त स्वागत गर्नु पर्यो नि। हो, जोखिम कम भयो, जोखिम कम भयो। प्रचण्डले त्यो रक्तपात मांसाहारी भन्दै थिए नि, मांसाहारी भइदिए भए अझसम्म नगुमेको मान्छे गुम्थे, अझसम्म दुःख नपाएका धेरै अधिक मान्छे दुःख पाउँथे। तर फेरि पनि मिलिट्री एक्टिभ हुने अवस्था थिएन, जबरजस्ती एक्टिभ गराउन खोजिएथे। किन? एउटा विश्वको सर्वमान्य सिद्धान्त के छ भने मिलिट्रीको, जबसम्म नेसनल प्रपर्टीमाथि जनता धावा बोल्दैन तबसम्म मिलिट्री सङ्गठन एक्टिभेट हुँदैन। यो विश्वको सर्वमान्य सिद्धान्त हो। सबै ठाउँमा यही देखेका छ लडाइँको सुरुवातीहरू। यसमा त केही पनि भएको थिएन। त्यो 15 दिन एकजनाले रेस्ट लिने, कराउने, आमसभा गर्ने, अनि फेरि एक ग्रुप 15 दिनपछि फेरि ग्रुपिङ गर्ने, भाषण गर्ने। क्या सल्लाहले भाषणबाजी देख्नु भएको थियो नि यहाँहरू। त्यस कारणले यो मिठे कुरा हेर्नुहोस्, मैले त पहिले भने सेटिङमा सल्लाहले गरे हुन् कि अनपपुलर थिए। पपुलर कमाउन र 79 र 80मा हुने चुनावलाई फेरि केन्द्रीकृत गर्दै आफ्नो पक्ष मत तान्नलाई, आफ्नो अस्तित्व बचाउनले यो सब नौटङ्की गरेर उनका मालिकले यो गर्नलाई आज नवभारतमा मैले छापेको देखेँ। खुद नवभारतमा लेखिएछ हिन्दी भाषा। मलाई विराज ठकुल्ला भन्ने भाइले पठाउनु भएको छ मेसेज, बकाइदा त्यो लेखेको नवभारतमा इन्डियन म्यागजिनमा कि अपने प्रधानमंत्री जुगाने के लिए या अस्तित्व बचाने के लिए प्रचण्ड जी अभी भी भीख माग रहे हैं दिल्ली में भनेर बकाइदा लेखेको छ। मसँग त्यो मैले ट्याग गरेर त्यसलाई कपी गरेर राखेको छु, लिङ्क कपी गरेर हेर्नुहोस्। भनेपछि यो के प्रचण्ड प्रधानमन्त्री हुन नपाएको छटपटी र अब प्रचण्ड प्रधानमन्त्री बन्नकै लागि भएका सब डिजाइन थिए यी? प्रचण्ड, माधव कुमार नेपाल र अब आउने कन्फिडेन्स गराउनलाई को राष्ट्रपति हुने भनेर के सकेसम्म काङ्ग्रेसको मान्छे अथवा अरू भ्यू राख्ने मान्छे आउनै नपाओस् भनेर यत्रो ठुलो प्रपञ्च रचे। त्यो काङ्ग्रेसलाई थाहा भयो कि भएन, त्यो रापरपालाई थाहा भयो कि भएन, जसपालाई थाहा भयो कि भएन, लगायत अन्य साना दललाई थाहा भयो कि भएन। तर राष्ट्रपति र अब आउने प्रधानमन्त्री कन्फिडेन्स गर्नको लागि, कन्फर्म गर्नको लागि नै यो सब प्रपञ्च रच्दै थियो। आन्तरिक हो यो, बाहिर त खोजिरहेको थियो। बाहिरले उमेशजी कहिले पनि उनले दुईटा कम्युनिस्टहरू एकै ठाउँमा आउँदा उनलाई पनि गाह्रो पऱ्यो क्या, बाहिरकालाई पनि गाह्रो पऱ्यो हो के। सफ्ट लेगेसी राख्ने कम्युनिस्ट, हार्ड लेगेसी राख्ने कम्युनिस्ट त्यो समय अनुकूल आफ्नो अभिष्ट पुरा गर्नको लागि भिराइराख्ने र सरकार बनाइराख्नको लागि नै फुटाउने गरेका हुन्छन् के। अब अहिलेको राजनीतिक हेर्नुहुन्छ, अब मिलिजुली सरकार हुन्छ। अब नेकपा मिल्ने कतिको सम्भावना देख्नुहुन्छ? मैले यसो हेर्दा नेकपा मिलेर केपी ओलीले सर्लक पहिला हार्दिक पहिलाको गाली गलौज सुराकी गरे कुरा बिर्से त मिल्यौँ भनेर यत्रो दुनियाँलाई देखायौँ, ऐतिहासिक भयो भनेर यत्रो छाती फुलाइ ओठ मुख सुकाइ बक्ने त्यही प्रचण्ड हुन्, त्यही केपी हुन्, त्यही माधव कुमार नेपाल हुन्, बुरुक उफ्रिने त्यही झलनाथ हुन्, त्यही सुभाष नेमाङ हुन् भने अब फेरि त्यो मिल्यो भने मान्नुहोस्, बरु त्यो मुरा मेरो घर छिमेकी मुराका बादी दिदी बहिनीहरूको जति इज्जत होला यिनको इज्जत रहँदैन। अब मिल्यो भने वामदेवको जुन हारगुहार गरिरहेछन् अब त उसले तीनटा प्यानल देख्यो नि त, तपाईँको फुल्ली रूपले तीनटा प्यानल देखेछ। अब त त्रिकोणीय भयो। त्रिकोण ट्रायंगल हुनु भनेको ठ्याक स्ट्रेट एङ्गल एउटा ठाउँमा जानु हो। अब यो ट्रिएङ्गल सधैँभरि रहिरहन्छ र एकले अर्कालाई ठेगान लाउनको लागि भूतपूर्व पछि ल्याइते बाइते कान्छी जेठी भन्दै जसरी गरिन्छ नि घरमा झगडा, त्यो किसिमले भइरहेको छ। त्यस कारणले यिनीहरूको हिजोसम्मको भर्सन आजसम्मको मैले जताततै मिडियामा अन्तर्वार्ता हेर्दाखेरि त मिल्ने कुनै पनि यिनीहरूको छाँट म देख्दिनँ। अब नि यिनको मालिकले पनि मिल्न दिँदैन। अब नि जस्तो जुन दिन सर्वोच्चले फैसला गर्यो त्यो दिन प्रचण्ड माधव नेपाल चितवनमा थिए। चितवनको एउटा कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनीहरू गएको थिए। त्यो भइसकेपछि उनीहरू फिर्ता भए।
हजुर सम्बोधन पनि गरेनन्, त्यो विजय जुलुसमा परिणत भयो। उनीहरू लड्डु खाएको त तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला, लड्डु खुवाई गरे। यो विषयलाई लिएर प्रधानमन्त्री केपी ओलीले बडो कटु आलोचना र कडा टिप्पणी गरे। भाइहरू, मेरा भाइहरूले के को खुसियालीमा लड्डु बाँडेछन्, के हुन्छन् हेर्दै जाउँ भनेपछि उनीहरूले लड्डु खुवाएर केपी ओलीको राजीनामा मागेका थिए। केपी ओलीले राजीनामा नदिने कुरा दोहोऱ्याइसके। अब के गर्दा रहेछन् भाइहरूले हेर्दै जाउँ, को हुँदो रहेछ प्रधानमन्त्री। भोलि म कहाँ नै आउँछन् प्रधानमन्त्री देऊ अथवा राजीनामा देऊ भन्न आउँछन् यी भाइहरूको, त के को खुसियालीमा गरेछन् भनेर बडो व्यङ्ग्यात्मक आलोचना गरे। तपाईँले कसरी लिनुभएको छ यिनीहरूको लड्डु खुवाई, चितवनबाट सिधै आएर शेरबहादुर देउपासँगको भेटघाट, यो के हो? यो अब कहाँ जान्छ राजनीति हो? यहाँ सुन्नुहोस्, यो मनका लड्डु त पहिल्यै खाएको थिए यिनीहरूले। हिजो त साँच्चीकै लड्डु खाए। मनका लड्डु त पहिला पनि खाएको थिए। हेर्नुहोस्, घीसँग साँधेर खाएको थिए। मनके लड्डु घी से खाऊ भन्छ नि, मनका लड्डु घीसँगै खाएको थिए। त्यस कारण हिजो अस्ति जुन खाए त्यो साँच्चैको लड्डु खानुभयो कमरेडहरू। उहाँले भनेको एउटा कुरामा कहाँनिर ऊ देखिन्छ हामीले विश्लेषण गर्दाखेरि, हेर्नुहोस् मिलिजुली सरकार हुन्छ, मिलिजुली सरकारमा प्रचण्ड आफै नजालान्, जसपाको नेता र काङ्ग्रेसको नेतालाई पठाउन सक्छन्, जुन यहाँले प्रश्न गरिराख्नु भएको छ। र अबको सरकार जसपा प्रचण्ड प्यानल बने पनि भाग पुग्नेवाला छैन, जसपा काङ्ग्रेस मिले पनि पुग्नेवाला छैन। बरु काङ्ग्रेस र प्रचण्ड प्यानल र जसपा मिल्यो भने बल्ल हो तिनको पुग्ने। हेर्नुहोस्, अब मिलिजुली सरकारमा प्रचण्ड या माधव मध्ये फेरि अब एउटा झगडा हुनै बाँकी छ। त्यो त्यहाँ त फेरि मनमुटाव सुरु हुनेवाला छ। हेर्नुहोस्, एक त्यसमध्येमा काङ्ग्रेस र जसपा मध्ये जो प्रधानमन्त्री मानव आइहाल्यो भने काङ्ग्रेसले मिलाउनेवाला छन्, सकेसम्म त्यो जसपा पनि आउँदैछ। त्यो मिलिहाल्यो भने पनि राष्ट्रपति झल्लुजीले छोड्नु हुने छैन। उहाँ कमरेड कन्फिडेन्स मतलब कन्फर्म गराउनु हुनेछ र कन्फिडेन्स हुनलाई उहाँले आतुर हुनुहुन्छ। राष्ट्रपति पनि हटाउँछन् यिनीहरूले, महाभियोग लाउँछन् नि। प्रचण्डले राष्ट्रपतिले त केही गर्दैनौँ, केपी ओलीले ब्ल्याकमेलिङ गरे मात्रै हो, राष्ट्रपति हामीले छुनेवाला छैनौँ भनेर भने नि त प्रचण्डले। यहाँ सुन्नुहोस्, अहिले होइन अर्को स्टेपमा राष्ट्रपतिको पनि माग्छन्। आज ढोकासम्म आउनेले भोलि बेडमा पुग्छ, बेड माग्छ स्वास्नी माग्छ भन्थ्यो नि पश्चिमका मुखिया साहबहरूले। जनयुद्धका मुखिया हुन् प्रचण्ड, होइन? जनयुद्धका मुखिया हुन्। त्यस कारणले गर्दाखेरि उनको त्यो नसलभित्र पनि उहाँको बाजेमा कहीँ न कहीँ मुखियापन छ। बाउकोमा आएको छैन, बिचरा सिम्पल हुनुहुन्थ्यो तर कुटिल हुनुहुन्थ्यो। प्रचण्डकोमा दुइटै छ, दुइटै नसलले प्रभाव गर्छ उहाँको बिहेभ, उहाँको एटिच्युड हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि आज राष्ट्रपतिले नचलाए पनि प्रधानमन्त्रीले मात्रै चलाउँदै हुनुहुन्छ। भोलि राष्ट्रपति चलाउनुहुन्छ, यो मानिलिनुहोस्। यो मैले भविष्यवाणी गरिदिएको छु। अब नि ठिक छ, प्रचण्डले चितवनबाट दिएको अन्तर्वार्ता, प्रचण्ड माधव नेपालका प्रतिक्रिया हेर्दा हजुर उनीहरू कुनै न कुनै हालतमा अब केपीसँग सरकारमा बस्ने मुडमा छैनन्। केपीले राजीनामा दियो भने नैतिकताको आधारमा पनि केपी ओलीले राजीनामा दिनु पर्थ्यो, किन ढिलो गरेका छन् त्यो बारेमा म तपाईँ कहाँ आउला। अब प्रचण्डहरू जसरी शेरबहादुर कहाँ गए, केपी ओलीको आशा पनि शेरबहादुर, प्रचण्डहरूको आशा पनि शेरबहादुर, काङ्ग्रेसभित्र शेरबहादुरलाई प्रधानमन्त्री बन्न नदिने रामचन्द्र पौडेलहरूको दाउ, महाधिवेशन प्रभावित हुन्छ शेरबहादुर सत्तामा आएपछि भन्ने। यसले गर्दा अब के हुन्छ त नेपालको? अब मैले तपाईँलाई फेरि एमसिसी र उतातिर लगेँ। जुन मैले भनिरहेको थिएँ 2074 सेटिङ छ भनेर मैले तपाईँकै मिडिया त भनिरहेको छु नि। 2074 सालदेखि आफ्नो अभिष्ट पुरा गर्नलाई युरोपियनहरू, अमेरिकन र रहरू मिलेर यस्तो मजाले डिजाइन गरेका छन्। को ल्याएर अभिष्ट पुरा गर्ने। काङ्ग्रेसतिर टेर्सिनुको कारण के हो भने अब यिनलाई एमसिसी आफैबाट किन आफै पास गर्न अमेरिका गएको थियो। युगो चाभेजको लिएर बिना कुमार लामा समातिन्छन् बेलायतमा, जो नायक हो ऊ समातिँदैन अमेरिकामा, पास गरेर आएकै प्रचण्डले भन्नुभएको त हो। अब त्यो चाहिँ यिनीहरूले कस्तो बठ्याइ गरिरहेछन् भने ल्याइसके, कमिटमेन्ट गरिसके विदेशीका अगाडि, त्यही कमिटमेन्ट नगर्दा यस नगर्दाखेरिको महाराजीको त्यत्रो अनाहक काण्ड
भयो दुःखमाथि दुःख थोपारिएको त्यसमा पनि प्रचण्डहरूकै दाउपेच थियो कि के थियो प्रचण्डकै दाउपेच कसरी यो कुरा तपाईँले भनिदिनुहोस् आज कसरी थियो भने यहाँ मैले तपाईँले भनेको छ अन्तर्राष्ट्रिय उसमा पनि दोहोऱ्याइदिउँ अब अस्ति पनि भनेको थिएँ अन्तर्राष्ट्रिय उसमा के हुन्छ भने लिडर अफ दि लिडर भनेको स्पिकर पर्सन हुन्छ क्या अन्तर्राष्ट्रिय प्रोटोकलमा यो मात्रै यस्तो देश हो प्री डक्टर चाहिँ एमबिबिएस गरेको ठुलो डक्टर हुने एमडी गरेको चाहिँ प्री डक्टर हुने देश हो क्या अनि यो देश यस्तो हो एउटा प्राइम मिनिस्टर मात्रै हुने देश चलाउनले एउटा अख्तियार गरेको व्यक्ति चाहिँ सर्वेसारा हुने तर प्राइम मिनिस्टर लगायत भयभरको मिनिस्ट्री लेभलदेखि लिएर होल पार्लियामेन्टलाई डिल गर्ने ग्रिप गरेर मोबिलाइज गर्ने र हेड अफ पर्सन बन्ने सभामुख चाहिँ नेता नहुने दोस्रो वरियता पर्ने त विदेशीहरूको वरियता क्रममा के हो भने प्रोटोकलमा के हो त भन्दाखेरि उमेशजी स्पिकर पर्सन चाहिँ हेड अफ पर्सन हुन्छ लास्टमा गरी यिनीहरू नमानिसकेपछि तपाईँको कृष्णबहादुर महरामाथि गएको हो क्या उहाँले पनि मान्नु भएन नमानेपछि काहीँ नभएको एउटा लेबिल लगाइदिए हेर्नुहोस् दुःखमाथि दुःख पुग्न गयो उहाँको घरमा क्षति समेत भयो यो अब काङ्ग्रेसलाई ल्याउनलाई मलाई जहाँसम्म लाग्छ एमसिसीको कति पुर्याउने कसरी पुर्याउने भनेर एटेन्सनमा हुनुहुन्छ जो मुख्य सचिव भइसकेर दुईचोटि अर्थमन्त्री भइसकेका व्यक्ति फाइल रेडी छ त्यो फाइललाई यस मात्रै गर्नु बाँकी छ राजदूत बनेर गइसक्नु भएको छ अमेरिका युवराज खतिवटा हैन अब काङ्ग्रेस आएपछि अर्जुजी जानुहुन्छ यस गरिदिनुहुन्छ एमसिसी तपाईँ हामीले त्यस्ता मूल्य त्यो के अरे भीम रावल सिन रावल त्यो कराएका त्यस्ता खोक्रो राष्ट्रवाद त कहाँ जान्छ आजै सञ्जालमा मैले देखिरहेको छु रामकुमारी झाँक्रीले एमसिसी के अरे टोप बहादुर राई माझीले एमसिसी पास गर्नु झलनाथ खनालले भने झलनाथ खनालले चाहिँ एमसिसी को कार्यदलको चाहिँ संयोजक थिए नेकपाको पास गर्नु आज एमसिसी नमान्ने भीम रावल त्यहाँ छन् एमसिसी को कार्यदल मान्ने पनि त्यही छन् अनि प्रचण्ड कौन सा अछुटो हो प्रचण्डको मटियार लियो बुझ्नुपर्छ या नेपाली जनताले प्रचण्डलाई सारा क्रान्तिकारी ठानिरहेछन् भने तपाईँहरूको लागि भ्रमित हो लाहनु चौधरी त त्यो दिन बुझिसक्यो यो कुरा काङ्ग्रेसले पुष्टि भयो भने केही दिन अगाडि गरिएको नेपाल बन्दमा एमसिसी विरुद्ध नारा लाग्दा प्रचण्ड भागेका छन् त्यहाँनिर बन्द गर्न लाछन् तुरुन्तै भागेछन् पम्फा भुषाल दिदीलाई कमरेडलाई बन्द गर्न लाएर भागेका छन् प्रचण्ड हेर्नुहोस् भने साँच्चीकै भन्ने हो भने यो राजनीतिक उतार चढाव यो खिचडी पाकेको यो राजनीतिक खेल यो फोहोरी गन्दा खेलको पछाडि एमसिसी नै हो मुख्य कारक एमसिसी मुख्य कारक इन्डो पेसिफिक मुख्य कारण बिआरआई मुख्य कारण अन्तर्राष्ट्रिय उसमा हेर्नुहुन्छ एउटा एजेन्सी यहाँ त धेरै किसिमको विषहरू हालिएको थियो क्या यस्तो ठुलो खिचडी पठाइएको थियो कि त्यो खिचडी कुन मासको दाल कुन रहरको दाल कुन के अरे खेसरीको दाल कुन चाहिँ मसुरको दाल यहाँ छुट्याउनै नगरी हालिदिएछ अनि त्यसमा बिरयानी पनि मिसाइदिएछ खिचडीमा त्यसमा पुलाउ पनि मिसाइदिएछ तर रोचक कुरा नि लानुजी हजुर केपी ओलीलाई एमसिसी पास गर्ने भनेर प्रचार गरिएको थियो एमसिसी का चाहिँ पक्ष कुरा यही त छ प्रचण्ड चाहिँ एमसिसी विरोधी भनेर चाहिँ देखाइएको थियो तर तपाईले भन्दा त सब नकली हो यो सब नकली हो मैले प्रचण्ड के अरे केपी ओलीको पक्ष लाएर भने हैन सबभन्दा बढी एमसिसी पास गराउने आरोप लाउने यिनै प्रचण्ड हुन् केपीलाई सेटिङ छ भन्ने सबभन्दा पहिला बोल्ने यही प्रचण्ड उलाई अदालतमा अब मानुस हु इज ही वेयर फ्रम ही गाइडलाइन्स अफ द लिडर उत्तर पनि आफै दिनुस् तपाईले अब यसको हु इज ही हो कहाँबाट पनि गाइडलाइन छन् यसको उत्तर पनि तपाईले दिनुपर्छ यिनी जनयुद्धका व्यापारी मार्क्सवाद लेनिनवादका हाट बजरिया व्यापारी दक्षिण भूभागबाट पालिए पोसिएका गाइडलाइन्स पर्सन हुन् तर डार्क रेड बन्छु भनेर उत्तरतिर लाग्दा त्यो दक्षिणलाई पचेन त्यसपछि उनीहरूले पनि माउन्ट सेटुङको ऊ बेचेछ हामी पनि फाइदा उठाइहाल्छौँ कि भनेर सिपिसीको विदेश प्रमुख सहित गरेर तपाईँको राष्ट्र के अरे तपाईँको रक्षा मन्त्री कोरको एउटा जरसाब आउनुहुन्छ सिधै भनेपछि मान्नुहोस् कहाँसम्म पुगेको थियो यसको त्यसो हो भने यो अदालतले फैसला गर्नुभन्दा अगाडि हजुर प्रचण्डले भारतसँग हारगुहार गरेका थिए हो कोभिडको खोप दिनुभयो मोदीजी हजुर केपी ओलीले लोकतन्त्र धरापमा पारे संविधानको चाहिँ बलात्कार गर्न थाले संविधानै खारेज गर्ने अवस्थामा पुर्याए हाम्रो देशको लोकतन्त्र बचाइदिनुस् भनेर हारगुहार गरेका थिए त्यसको अर्थ के थियो अब अघिदेखि म भन्दै फेरि तपाईँ फरक किसिमले प्रश्न सोध्नुभयो यदि उतै नभइदिए भए
उतैको नभइदिए हार गुहार कसले माग्छ? कि मित्रसँग के अरे माग गरिन्छ, हितैषीसँग माग गर्ने त हो नि होइन? हार गुहार त मित्रसँग मागिन्छ, हितैषीसँग मानिन्छ, आफ्नो कुरा खाने व्यक्तिसँग मागिन्छ। उनले त्यो गरेका हुन्। एक अर्को कुरो, जसले जे भनोस्, चाहे त्यो गभर्नरले ठुलो कुरा गर्यो थारू किन नभनोस्, अर्थ छैन। यस मानेमा छैन अर्थ। 2064 शान्ति प्रक्रियादेखि आएदेखि म उताको कुरा गरिरहेको छैन। 2063-64 को शान्ति प्रक्रिया आएदेखि 2077सम्म कोभिड-19 सुरु हुनुभन्दा अगाडि 76सम्म कुरा गरौँ न। 76सम्ममा $2 खर्ब भित्राएको रहेछ गरिब जनताको केटाकेटीले, रोयल्टी मात्रै 2 खर्ब। मान्नुहोस्, अब त्यो पैसा पनि सिद्ध्याइसकेपछि, भयभरको ढुकुटी रिटाइसकेपछि जनता रोडमा ल्याउनु भन्दा यतिकै आउँछन् भन्नुभन्दा यो सब प्रपञ्च रचनालाई एउटा गरियो, यत्रो ठुलो नौटङ्कीबाज गरियो। थप अर्को पैसा विदेशबाट ल्याउनलाई त फेरि जनताको मत जित्नु पर्यो। भोटको मत त 2/3 दिइसकेछन् जनताले, अब घरिघरि किन दिन्थे र? एकचोटि 5 वर्षमा दिनेवाला थिए। त्यसकारण फेरि जनतालाई रोडमा भेडा जस्तो ओह्रालेर, त्यो आउने भेडा जनता दाजुभाइहरू पनि त्यस्तै ओह्रालेर फेरि थप पैसा कलेक्सन र थप नेपाली जनताको टाउकोमा विश्व बैंक र विभिन्न दात्री निकाय भन्ने नेपाली जनताको टाउको गनेर फेरि विश्व बैंकमा हाम्रो नाम र नागरिकता नम्बर र हाम्रो ज्याइ जठा हाम्रो हैसियत पुर्याएर जम्मा हसुर्ने एजेन्सीलाई खुसी बनाउनु बाहेक यो अर्को विकल्प थिएन। यो इन्टरनेसनलको मैले टप लेभलको गेम प्लान भन्थे। त्यसो भए जति बेला बहस तीव्र गतिमा भएको थियो, जुन बेला फैसला आउँछ भनिरहेको थियो, पुस 5 पछि नेपालका दुईहरू पालैसँग भारत गए। पुष्पकमल दाहाल प्रचण्ड श्रीमतीको उपचार गर्ने नाममा, झलनाथ खनाल आफ्नै उपचार गर्ने नाउँमा, जुन बाबुराम भट्टराई आफ्नो फोटो अस्पतालको सैयाबाट पनि सार्वजनिक गरे। हजुर, बाबुराम भट्टराईले अस्पतालको सैयामा सुतेको फोटो सार्वजनिक गरे। त्यो त पैसा तिरे भने म पनि सुतेर देखाइदिनु। यो साँच्चीकै उपचार गर्न गएका थिए अथवा यो भित्र नाटकै हो, नौटङ्की नै हो भने जस्तो थियो? के थियो? यो नाटकै हो, नौटङ्की हो। म त्यो व्यक्ति हो उमेशजी, होलन पैसा कमाउने नकमाउन पाएर करायो भन्लान्, होइन मलाई चाहिएको छैन। मित्रहरू, तपाईँहरू कुन पोस्टमा बस्नु त मलाई त्यो ठाउँ पुर्याएकै हो, पार्टी र बस्यो यिनीहरूसँग। र यिनका एकदम टप लेभल जो देश क्रिटिकल अवस्थामा भए बेला मैले पोस्ट सम्हालेर बसे हो। तपाईँहरूले मैले हिजो मात्रै फेसबुकमा सेयर गरेँ नि, कुन फेसमा थिएँ म भनेर, सब हेर्यो, सबै देख्यो हो। अनि कमाउनेवालालाई त उही के भन्थ्यो भने, नुवाकोटको पृथ्वीनारायण शाहले नुवाकोटको जोशी बाहुनले ल्याएर मूर्ख पाटनको मल्ल राजा कहाँ लगेर के भनेर, सरकार हामी यस्तो कपडा बनाउँछौँ, मौसुफले देखिसिन्न, कसले देख्छ त? जनताले मात्रै देख्छन् सरकार भनेर 1 महिना नौटङ्की गरेर बुने जस्तै गरेर कस्तो हुन्छ अरे, माकुराको जाल जस्तो हुन्छ अरे त्यो कपडा। तर हजुरले देखि बक्सिन्न। को देखि बक्सिन्छ त? जनताले। यसरी बोलेर, यही भाषा बोलेर उल्लु बनाएर त्यो मल्ल राजालाई लासमा के कसरी लाउने त? नाङ्गो भएर आउनुपर्छ भने स्टेजमा नाङ्गो बनाएर लिएर आए त्यो जोशीहरूले। आज त्यो नेवारमा जोशी भएका छन्, जसरी लक्ष्मण राजवंशी धोबीको छोरा झापाबाट आएर मल्ल राजाले ल्याएर जात चाहिँ राजवंशी राखे, तर नेवार भएको छ, तर हो थारू राजवंशी है। त्यसरी त्यो जोशी नेवारहरू चाहिँ यहाँ मल्ल राजालाई नाङ्गो उल्लु बनाएर स्टेजमा ल्याए, माइलो राजालाई, मल्ल राजालाई पाटनको। अनि त्यसपछि एउटा सानो बच्चाले के भन्यो, राजा त नाङ्गो छ भने। ओह, मलाई त नाङ्गो भयो, अब कसरी देख्छु त त्यो कपडा लगाएको भने? मूर्ख राजा आँखा फुटालिदिएपछि देख्छ भन्यो, 2टा आँखा फुटालिदिए भने। यो किसिमको राजनीतिक प्रशिक्षण भएका, यहाँसम्मको चतुर इतिहास लेख्ने र लेख्नेको हविगत भएका व्यक्ति यहाँको नेपाली जनतालाई भेडा चाहिँ ओह्रालेर त्यो दसैँमा ल्याउने च्याङ्रा र भेडा जस्तै भोटतिर टिबेटतिरको ओह्राले चाहिँ ओह्रालिदिएर आफ्नो मालिकको लागि यतिसम्म गर्न भ्यायो भने नक्ली प्रिस्क्रिप्सन र नक्ली बेडचार्ज तिरेर आए। हेर्नु थुक्क साले यिनीहरूको भ्रमणको, यिनीहरूको जुन किसिमका भनाइहरू सार्वजनिक भए, जसरी यिनीहरू प्रस्तुत भए, यसले केही
मेरो केही एकजना माने साथी राख्छ हुनुहुन्छ अदालतको फैसलामा यहाँ सुन्नु। केही माने राख्छ मेरो एकजना साथी हुनुहुन्छ महाराष्ट्रियन डक्टर हुन् दिल्लीका ठुल्ठुलो हस्पिटलमा काम गर्नुहुन्छ सेरियन टप 1 डक्टर हुन् दिल्लीको हेर्नुहोस् धेरै ठुल्ठुला हस्पिटलमा उहाँको लगानी छ हुनुहुन्छ मेरो फेसबुकको साथी है फेरि यस्तो होइन लामो भनौँ 8औं वर्षसम्म फेसबुक कन्टिन्युज हाम्रो चलेको एउटा डक्टर लेडिज डक्टर हुन् मैले उहाँलाई सोधेँ डक्टर सेरियन really our former prime minister Dr. Baburam Bhattarai had been the admit in the hospital अनि उहाँले भन्नु ओके आई विल कन्फर्म टुमारो मिस्टर लाहनुराम चौधरी भन्नुभयो भोलिपल्ट के भन्नुहुन्छ ही इज एडमिट बट ओन्ली फर फर्मल फर गेट द प्रिस्क्रिप्सन नथिङ हिज बडी भनेर मसँग फेसबुकमा तपाईँको बकाइदा मेसेन्जरमा लेखेर आएको छ त्यसपछि मैले आँट गर्दैछु उमेशजी यो के रहेछ भनेर के रहेछ त बाबुरामको सामान्य चेकअप चाहिँ हो त त्यो एमआरआई यहाँ गराए हुँदैन 8000मा एमआरआई हुँदैन आफू प्रधानमन्त्री हुँदा केही नगर्ने अनि आफूले अस्पताल नखोल्ने अनि उपचार गर्न भारत जाँदा ऊ यहाँनिर मनमोहन शहीद मेमोरियल मुद्दा परेर यतिकै यत्रो खरबौँ रुपियाँ सिद्ध्याएर आधा पिल्लर छोडेर राखेका छन् हेर्नुहोस् त्यो सीता पाइलाको मनमोहन मेमोरियल तपाईँको एमाले बचेकुचेका माओवादीको लुटेको पैसा लगाएको इतिहास हामीसँग थाहा छ त्यहाँ कतिजना नेकपा एमालेको छन् कति काङ्ग्रेसका छन् कति रापरबाको छन् कर्मचारी डक्टर एक लिस्ट हामीसँग छ किन म विगत मैले पढाएकै विद्यार्थी त्यहाँ डक्टर छन् नर्स छन् एडमिनिस्ट्रेसन चलाएर बसिरहेछन् तपाईँको 2 करोड के अरे 2 अर्बमा 2 करोड नपाउँदाको हाइजेक नोबेल मेडिकल कलेजको काण्ड भने यिनीहरू आफ्नो यहाँ भित्रको स्रोतलाई अगाडि नबढाउनलाई म जस्तो मान्छे रिसर्चमा लाए मान्छे त ल्याएर डम्प गरिदिए बिचारा त्यो वैज्ञानिक पुन्जी महावीर पुन्जी बिचारा कति रोएको अनुसन्धान केन्द्र खोलेको त्यहाँ बोर्ड लगाएर देख्छु त्यो नार्कनिर है हालत त्यस्तो छ भने यहाँको उसलाई यति समेत गराउन बाँकी नराख्ने यी चाटुडारहरू अनि त्यो आउने दाजुभाइहरू पनि कष्ट भेडा बठान जस्तै काठमाडौँ देख्नै नपाए जस्तो आउने अहिले त हरेक साधन छ हरेक ऊ छ आउनु हेर्नु नि जान्नु नि हैन तर पालै इन्डिया भनेपछि यिनीहरू नेपाल राष्ट्र नेपालीको लागि होइन भने यो विदेश मोह इन्डियन मोह भङ्ग भएको छैन के भनेपछि बाबुरामको नाटक नौटङ्की अब पर्दाफास भयो बाबुराम मात्र होइन झलनाथजीको पनि भयो त्यो अर्को उसको पनि भयो प्रचण्डको मैले भन्दैछु त नव भारतमा बकाइदा छ मैले कपी लिङ्क गरेर राखिदिएको छु आज त्यसो भए बाबुराम भट्टराईले कोही उनको पक्षधर कुनै पनि मिडियाहरू धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ भने आउनुहोस् प्लिज आई विल प्रोभाइड यु तर बाबुराम भट्टराईले के भने जब उनी सैयामा सुत्या थिए नि हस्पिटलको बाबुराम भट्टराईले त्यहाँबाट भिडियो सन्देश पठाए भस्मासुर केपी ओलीलाई भस्मासुरले संविधान विघटन गर्न खोजेका थिए सर्वोच्चले बचाइदियो के को अनि बाबुराम भट्टराई भस्मासुर होइन 10 वर्ष जनयुद्ध लडेको 14वटा राज्यको अवधारणा सबै जात जातिको अधिकार सहितको संयुक्त परिषद त्यो मूल्य एउटा गङ्गा चौधरीलाई विधान सभापति बनाएर 8 वर्षपछि श्रीमान खिल प्रसाद रेग्मीजीलाई बुझाइदिएर आफूले के गरे के ठुलो काम गरे 8 खर्ब रुपियाँ सिद्ध्याएर त्यसैको उपयोग केपी ओलीले गरिदियो कौन सा ठुलो कुरा भयो त तर बाबुराम भट्टराईले एउटा चिन्ता गरेका छन् है देश अब राजनीतिक खिचातानीमा जाने भयो हिजोको जस्तै हुन्छ त यिनीहरूले सुरुवात सांसद किनबेच हुने भयो मैले यही भएर भने छ यदि आर्किटेक्ट साइन्सका विद्यार्थी हुन् भनेर राजनीतिक भनेको पोलिटिकल साइन्स भनिन्छ हो रियल रूपमा राजनीतिक विज्ञान हो भने यी नेताहरू यो बुझ्नुपर्छ सुरुवात गलत भयो भने अन्त्य गलत हुन्छ सुरुवात गलत भयो अन्त्य राम्रो हुन्छ भने त्यो हो विद्वत यो बुझ्दा हुन्छ यो सिद्धान्त हो हेर्नुहोस् सुरुवात गलत गर्ने त्यसको परिणाम चाहिँ इन्द्रप्रस्थ खोजेपछि यतापाता हो त्यसो भयो नि लानुजी अब अहिलेसम्म त हामीले यो कुरा गऱ्यौँ अब ओलीले चाहिँ के चाल चाल्लान् जस्तो प्रचण्डहरूले ओलीको राजीनामा मागे ओलीले संविधान सर्वोच्च अदालतले गरेको फैसला मान्ने छ त्यो अनुसार चल्छु संसद बोलाउँछु सबभन्दा राम्रो राजीनामा दिँदैन भने ओलीले हो सबभन्दा राम्रो उनले राजीनामा नदिँदा राम्रो एक अनि मुठभेड होला नि त राजीनामा नदिएपछि त यहाँसम्म लडाइँ भयो अर्को लडाइँ लड न
यदि रोडमा जाने ग्रुप, मैले फेरि केपीको पक्ष लिएको छैन है, मैले भन्न खोजेँ, यदि यी साँच्चै नै जनवादी हुन् भने, यिनीहरू साँच्चै प्रजातन्त्रवादी हुन् भने, लोकतन्त्रवादी हुन् भने, यिनी जनपक्षीय धारका हुन् भने यी कमरेड र अग्रज नेताहरूले के गर्नुपर्छ भने अब एक स्टेप अझै बाँकी रह्यो केपीले गलाउनलाई, केपी कमरेडले गलाउनलाई। अदालतको अब अर्को काम रह्यो पूर्वाग्रही या जनपक्षीय निर्णय सुनाउँदै मेरो काम सिद्धियो भनेर सर्वोच्च अदालत सुख छैन। यिनले मात्र कानुन पढेछन् र, आफ्नो पेसा जोगाउन आफ्नो सर्टिफिकेट पाउनलाई कानुन पढे। हामी सर्टिफिकेट लिँदै सर्टिफिकेट नलिँदा पनि हामीले कानुनका सबै उहरू हेरिरहेछौँ, पढिरहेछौँ घरमा बसेर, कहाँ कहाँ यो धारा प्रयोग भएको छ हामी पनि हेरिरहेछौँ। उनीभन्दा साइड यिनका गेम प्लान हामी रहेछौँ वाच गरेर हेरिराखेका छौँ। त्यस कारणले सर्वोच्च अदालत अब एकलट कसरी अपदस्थ गर्ने केपी कमरेडलाई, कसरी अबको जनपक्ष हुने प्रचण्ड कमरेडको जिम्मेवारी, माधव कमरेडको जिम्मेवारी, भीम रावल कमरेडको जिम्मेवारी, झलनाथ कमरेडको जिम्मेवारी, शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको जिम्मेवारी, रापरबाट जसपा भनाउँदा आफूलाई खोप अधिकारवादी भन्ने नकाबधारी जसपाको जिम्मेवारी अब आयो। के गर्ने त उनीहरूले? हिम्मत गरून् न। अब मैले त पुरा भएको देखाएको छैन। तर पम्पा भुषालले केपी ओलीले यो 13 दिनमा राजीनामा नदिएपछि घिसारेर फाल्छौँ भनिन् नि त, केपी ओलीले गलत्याएर फाल्छौँ भने हो। त्यही त मजा आउँछ। अब ठिक भनिन्, जे शब्द भनिन् ठिक भनिन्। आज त्यसलाई घिसारेर गर्छन् भने भोलि पम्पा भुषाललाई घिसार्ने मान्छे आउँछ, आज लाहनु चौधरीले पनि घिसार्ने मान्छे आउँछ, मुख ठुट्ने मान्छे पनि आउँछ। त्यस कारणले घिसार्ने शब्द पहिला त पम्फा कमरेडले आदरणीय दिदीले यो बुझ्नुपर्छ, अग्रज तपाईहरूले हामी जस्ता मान्छेलाई गलत देखाएर गलत व्यक्तिको सङ्गत गर्नु पहिला तपाईँहरूले घिसार्नु पर्थ्यो। दण्डमा फसाउने, हामीले दण्ड फसाउने काम सबभन्दा सुरुवात गरेकै नेकपा माओवादीले। त्यस कारणले तपाईँकै मिडियाबाट भन्छु, सम्पूर्ण उत्पीडन अधिकारवादीहरूले यिनलाई सबलाई यो सब मट्यार हुन्, अहिलेसम्मको रोडमा जाने पनि मट्यार हुन्, सट्टामा बस्ने पनि मट्यार हो, एउटै हुन्, मिलिजुलीमा यिनीहरू गरिरहेछन्। त्यस कारणले यिनलाई भोटबाट अब घिसार्नलाई म अनुरोध गर्छु। त्यसो भए केपी ओलीले के गर्छन् त? राजीनामा नैतिकताको आधारमा पनि नदिने होइन? अब नैतिकता भए पो दिनु न, त्यो नैतिकता दुइटैमा छैन भने दुइटै नैतिकता नभएको व्यक्ति हुन्छ, प्रचण्ड हुन्छ के। अनि अविश्वासको प्रस्ताव फेस गरेर हटाइदिएपछि त निस्किन पर्ला नि त ओलीले। के गर्छन् त अब? ओलीको विकल्प फेस उतिखेरै गर्नुपर्ने, गर्न सकेनन्। त्यही अविश्वासको प्रस्ताव फेस नगर्दा उमेशजी यो हकीकत देखि नि सबैजना। के गर्छन् त ओलीले के गर्छन् त? माधव नेपालहरूले त शेरबहादुर र जसपासँग भेटघाट गरेर समीकरण गराउने अगाडि बढिसके, ओलीले के गर्छन्? खै उहाँको पनि एउटा समीकरण त मिल्दै थियो, के अरे यही बिचमा सर्वोच्च अगाडि भइदियो। त्यो देश टुक्र्याउने एउटा थियो नि त्यो जनमत भन्ने सिकेर जस्ता, त्यसपछि विप्लव कमरेड पनि आउँदै हुनुहुन्थ्यो। त्यो त विप्लवसँगको वार्ताको कुरा त कता हराइगयो त। अब सरकारै विघटनमा परिसकेपछि, सरकार नै अब 13 दिन मात्रै बाँकी रहिसकेपछि हो अब विद्रोहको पक्ष पोषण, जनताको उत्पीडनमा परेका जात जाति भाषा संस्कृति भूगोलको व्यक्ति हो कि होइन प्रचण्ड भन्ने मान्छे अब विप्लवलाई सट्टामा ल्याउने नल्याउने, शान्ति प्रक्रिया गराउने नगराउने कुरो अब भएन भने अब बल्ल नेपाली जनता तपाईँ हामीले बुझ्नुपर्छ कि हुइझी। अझै फेरि अर्को प्रश्न मैले तेर्सेँ प्रचण्डप्रति हो। अब त के माधव कुमार, झलनाथ, प्रचण्ड, शेरबहादुर देउवा, जसपा, बाबुराम भट्टराई र रापरबा को हुन् भन्ने अब बुझ्ने बेला भयो। त्यसकारण 2079 को स्थानीय चुनाव, 2080 को चुनावलाई नेपाली जनताले एकदम आफ्नो मौलिक अधिकार कहाँनिर प्रयोग गर्ने सोच विचार गरेर मात्रै अधिकार प्रयोग गर्नुहोला भन्ने म त अनुरोध गर्छु। तर विप्लवसँगको वार्ता होला जस्तो थियो, प्रतिबन्ध हट्ला जस्तो थियो। अब केपी ओली नै 13 दिने भइसके, हजुर अदालतले म्याद तोकिदिइसक्यो लगभग। अब संसद फेस गरेपछि उनी नै आउट हुने अवस्था छ। यो अवस्थामा के हुन्छ विप्लवसँगको कुरा? अलिक दिन तपाईँ सरकार प्रधानमन्त्री बनाउँदा त्यो 43वटा तपाईँको आयोग सायोगमा नियुक्ति गरेकै विषयमा कति रडाएको हुन्छ, त्यो अख्तियारमा कति रडाएको हुन्छ। फेरि यो आयोगमा कस्ता व्यक्ति जान्छन् भने विशेषज्ञको त्यो कागजी नाउँ मात्रै हुन्छ, कहाँ चोरेर कोही पढेर ल्या हुन्छन्। मलाई त यस्ता मूल्य चाहिँदैन। मैले त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेट त पहिले काम नलाग्यो, किन तिमी सिटिभिटी पढ्यो हो भाइ, यस्ता पनि पढ्नुहुन्छ भन्ने व्यक्ति यहीँ अहिले आयोगमा देख्छु, स्पेसलिस्ट भएर हेर्नुहोस् है। आखिर 90% यो देशलाई चलाउने सिटिभिटीकै स्टुडेन्ट छन्।
टेस्ट पास हुनेहरू कम पर्सेन्टेज ल्याउनेहरू नै सिटिभिटीलाई देश चलाइरहेछन्। त्यस कारणले गर्दाखेरि त्यो भित्र मैले यत्रो कुरा किन कोट्याएँ भने त्यो परिषदमा जान, त्यो अख्तियारदेखि लिएर अन्य अन्य आयोगमा जान, कमिसन आयोगमा जानलाई कागजका खोस्टा बोकेका स्पेसलिस्ट जान्छन्, जो पैसा कमाएको हुँदैन, जो एउटा पार्टीको भित्री हनुमान के, त्यो बहुत कुटिल नलायक हनुमान हुन्छ त्यो देशको लागि के, त्यो हनुमान जाने ठाउँ हो त्यो। हेर्नुहोस् भनेपछि नि लानुजी अबको प्रधानमन्त्री को बन्ला? अब 24 गते संसदको बैठक बस्दैछ, आह्वान भइसक्यो। त्यही त मैले भने यसो हेर्दाखेरि केपी र प्रचण्ड एक ठाउँ जाँदा दुईटैतिर 85 र कति समथिङ 94 बाँडिएछ। हेर्नुहोस् है, अपुग सबैतिर हुन्छ। यसो अब 34 जसपाको पनि छ, बाँकी 87 रह्यो काङ्ग्रेसको। हेर्नुहोस् काङ्ग्रेसको 63 के अरे 63 होइन। यी सबै गर्दाखेरि त काङ्ग्रेस प्रचण्ड प्यानलको नेकपा र जसपा मिल्यो भने पुगिन्छ। पार्लियामेन्ट्री सिस्टम र बहुमतीय सरकार पनि बन्छ। फेरि यसो भनिराख्दाखेरि काङ्ग्रेसमै जाने हो। र अब काङ्ग्रेसले ल्याउनुको कारण त्यो एमसिसी इन्डो पेसिफिक रणनीति पास गराउनु, किनभने उहाँको अर्धाङ्गिनी प्रधानमन्त्री हो। शेरबहादुर देउवा प्रधानमन्त्री होइन, उहाँको अर्धाङ्गिनी हो प्रधानमन्त्री हो देशको। हामी त्यो बुझ्छौँ, हामी त्यो बुझेका छौँ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि नेकपामा प्रधानमन्त्री बहुमतीले पनि पुग्दैन। यदि बनिहाले अल्पमतमा पुगाउने एउटा नयाँ फेरि नभएकै कुरा, संविधानमा नलेखेकै कुरा या निर्देशिकामा व्यवस्थापिका निर्देशिकामा नलेखेकै कुरा गर्छन् भने फेरि दुईटा लडाइँ गर्ने चाटुकार त छँदैछन्। माधव कुमार नेपाल र प्रचण्डमा को हुन्छ त्यहाँबाट? सायद मलाई लाग्छ प्रचण्ड यति सजिलै ट्याग्नेवाला छैनन्। यही पटकै लागि यत्रो रडाको मचिया छ। त्यो 50-50 ढाई वर्षको जुन कागज भएको थियो नि, त्यसपछि लगेर एउटा मूर्ख पात्र भिराइदिए, नाम लेबिल लगाइदिए वामदेव गौतम कमरेडलाई। खास त जर त्यो दुईटा पात्र हुन्। प्रचण्डलाई प्रधानमन्त्री दिए भए आज यस्तो अवस्था हुन्थेन। कारक प्रचण्ड अनि वामदेवलाई नहराइदियो भए यो पनि कारण हुने थिएन। त्यसो भए प्रचण्ड, शेरबहादुर र माधव त्यस कारणले प्रधानमन्त्री स्वतः पार्लियामेन्ट्री सिस्टममा व्यवस्थापकीय प्रणालीमा बहुमतीय प्रणालीमा चाहिँ काङ्ग्रेस कहाँ जान पुग्छ। भनेपछि यति बेला सबैको रोजाइ र सबैको चाहिँ तानातानमा शेरबहादुर पर्या हुन्। केपी पक्षले यहाँ सुन्नुहोस्, हुन त विनाशकाले विपरीत बुद्धि दिमाग चल्ने मान्छे हो शेरबहादुरजी है। अहिले दुइटै यसो अँगाला मारेर चच्चा हुँ गरेर खोलातिर फाल्देलान् भने एकी हेक्का छ कि छैन शेरबहादुरजीलाई, यो पनि विचार गर्नुपर्छ। त्यस कारणले अहिलेको सिनारियोमा आजको तपाईँ हामीको भेटघाटको गफसम्म चाहिँ शेरबहादुरै हो भन्ने छ। रातिको 12 बजेपछि उमेशजी अबको 12 बजे के हुन्छ? अबको 12 बजे के हुन्छ त्यो फेरि हेर्नुपर्ने हुन्छ। अन्तिममा छु हजुर, तपाईँसँग सम्बन्धित विषय। तपाईँ हिजो जनयुद्धमा पनि लडेको मान्छे। हजुर, त्यो बारेमा धेरै छलफल भयो, कति गुमाउनु भयो, कति पाउनु भयो, धेरै कुरा भइसक्यो। हजुर, मैले पाइनँ, म पाउनलाई पनि लिएको न। 3 करोड जनता पाउने गरी चाहिँ भिरेको मैले। त्यो 3 करोड जनता जिताउनको लागि लाग्यो हो। हेर्नुहोस् लडेको हो। त्यस कारणले आज 3 करोड जनता जितेका छन्। लाहानु चौधरी हारेर यहाँ छ, तर 3 करोड जनता जितेका छन्। तर हिजोसम्मको निर्णयमा 3 करोड जनता हारेका छन्। जितेको मात्रै दुईटै नेकपा, काङ्ग्रेस, रापरवा, जसपाको औलामा गन्ने नेताले जितेका हुन्। प्रचण्ड, झलनाथ, माधव नेपाल र शेरबहादुरहरूले जिते। तर 3 करोड जनता हार्यो, जितेको होइन। चौधरीले पनि हार्यो। लाहानु चौधरी पनि हारेको अवस्था हो। तर जितेकोले यिनै पछाडि लाग्ने नक्ली ठेकेदार, दलाल, नेपालीलाई फेरि लोकतन्त्रको गणतन्त्रको नाममा शोषण गर्ने दलालहरूले जितेका हुन् र तिनको नेताले जितेका हुन्, तिनका भरदारले जितेका हुन्, तिनका चाटुकारले जितेका हुन्। नेपाली जनताले जितेको होइन। यो मैले किन भने तपाईँ जनयुद्धमा प्रत्यक्ष सहभागी भएको। प्रचण्ड हिजोसम्म 73 जना सुरक्षाकर्मी राखेर आफ्नो सुरक्षा दस्ता राखेर हिँड्थे। सरकारले उनको सुरक्षाकर्मी फिर्ता ल्यायो हो, 18 जनामा झार्दियो। यस, गुड, बहुत राम्रो प्रश्नमा आइपुग्नु भयो। अब म यहीँनिर भन्छु, प्रचण्ड कस्ता माहिर छन् भने त्यो फेरि शैक्षिक अवकाश रोजेका गोप्य रूपमा प्रचण्डको अकुट सम्पत्तिलाई व्यवस्थापन गर्ने मात्रै त्यहाँ गएका हुन् लडाकुहरू र प्रचण्डले त्यही विगत सिआइए र यिनका मालिकलाई
नेपालको प्रहरी मलाई चाहिएन, म त फेरि त्यही 10 वर्ष जनयुद्ध लडेको सेना पो मलाई गार्ड बनाए देखिस् भनेर देखाइदिए मात्रै हो, केही पनि होइन। यो सब भरम हो, तपाईँहरूले यो भरम थाहै रहेनछ अझै। त्यसैले त आज प्रचण्ड जिते त, 3 करोड जनता हारे, राष्ट्र र राष्ट्रियता हार्यो। लडाकुबाट प्रचण्ड सुरक्षित छन्? अब भरौटे औँलामा गन्ने भरौटेलाई पालिरहेछन्, सुरक्षित ठान्छन् भने त्यो भरम हो। किन? एक दिन म प्रचण्ड कमरेडलाई अनुरोध गर्छु, उनकै ठाउँ बाँदर मुरे गइदिउन्, एक्लै गइदिउन्, एक्लै, कुनै सुरक्षा नलिएर एक्लै गइदिउन् र भनुन् दाजुभाइ यो के छ भने चौबाटो उभिन् त त्यो दिन के हुन्छ ल, म योभन्दा माथि जान चाहन्न। अनि यो लडाकु चाहिँ राख्न मिल्छ त? प्रचण्डले हिजोको द्वन्द्वको झल्को आउँदैन? त्यही द्वन्द्वको झल्को दिलाउनलाई त नक्कली उ राख्या नि त। के फाइदा छ प्रचण्डलाई त्यो देखाएर? त्यही विदेशीलाई जहाँबाट उनी पालिएका थिए घुर्काउनलाई। भनेपछि यो फेरि उटपटाङ गर्ने भयो, फेरि अस्थिर मचाउनु, त्यसलाई गरे व्यवस्थापन गरौँ भनेर। त्यही भएर अब आयो कुरो, सर्वोच्च अदालतमा फोन आएको थियो। कहाँबाट? दक्षिण भूभागबाट। कस्तो फोन? यही पुनर्स्थापनको। केपीओलाई यो अग्रिम थाहा थियो? जम्मै थाहा थियो मलाई। तर के भने त्यो फोन गराउनेवाला थियो, तपाईँलाई थाहा छ हिजो मात्रै एउटा भाइरल भएको छ, नेपालीमा प्रचण्ड बोल्नु भएको छ भने हिन्दीमा आश्वासन दिनुभएको छ, कुरा गरिराख्नु भएको छ माधव कमरेड एउटा कोठामा। उहाँको छोरी खुद हिन्दी भाषामा बोलेर अन्तर्वार्ता दिनुभएको छ, रेणु दाहाल। अनि अरूलाई ढोटी बनाउँछिन् तिनी। अब यो पाहाडियावाद राष्ट्रवादले टोपी र ढोटीको कुरा यहीँनिर बुझ्नुपर्छ। तिनको चेलीले हिन्दी बोलिदिँदाखेरि त्यो राष्ट्रियता हुँदो रहेछ भने त्यो हिन्दी मैत्री भाषा र तराई भाषामा बोल्नेलाई चाहिँ शपथ लिँदाखेरि त्यत्रो ठुलो हङ्गामा हुँदो रहेछ। त्यही भएर मैले भने यस्ता खोक्रो राष्ट्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, व्यवस्थावादी, यस्ता काङ्ग्रेस, एमाले, माओवादी, रापरवा यस्ता राष्ट्रवादप्रति सबै नेपाली जनताले रियल नेपाल राष्ट्रवादीहरू चाहिँ सचेत हुनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अन्तिममा लानुजी, हजुर, अब संसद पुनर्स्थापना भइसकेपछि राजनीतिक स्थिरतातर्फ जान्छ, राजनीति स्थिर भयो, लिगमा आयो भनिरहेछन्। तपाईँ कता जाने देख्नुहुन्छ राजनीति? आम जनतालाई प्रश्न म देख्दिनँ। कहाँ जाने? अब सबभन्दा ठुलो यही 10 दिन 13 दिने क्रियापुत्री सिद्धिउन्जेलसम्म देख्नु होला कतिजनाको बिक्री हुन्छ। त्यसबाट थाहा पाउनुहुन्छ कुन सांसदको कति मूल्य रहेछ भनेर। भेडा बाख्रा जस्तो बिक्री हुने दिन बस त्यो दसैँ लाग्छ नवरथा भने राम्रो स्थिति छैन। म देख्दिनँ, बरु नहोस् यो अवस्था, यो म कामना गर्दछु। हस् लानुजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद। यहाँहरू पनि राख्न दिनुभयो।